Otis.com. Learn anywhere, anytime. साथीहरू यहाँलाई नमस्ते। म यहाँहरूकै सहयात्री, विशेष गरी रुक्सियाको सहयात्री चन्द्रप्रकाश रोकाए। साथीहरूलाई ओटिसमा आज 78 3 महिना 5 गते शनिबार स्वागत छ। तपाईँलाई थाहा छ कि म ओटिस मार्फत तपाईँमा आउँछु, किनभने हिमालयन एग्रिकल्चर इन्स्टिच्युट जहाँ काठमाडौँ छ त्यसबाट मार्फत तपाईँमा आउँछु भन्ने कुरा थाहा छ। साथीहरूलाई म आज अलिकति फरक खालको टेक्निक, तपाईँलाई थाहा छ म अलिकति टेक्निकमा बढी जोड दिन्छु अलिकति, किनभने लुक्सिया भन्ने चिज अलिकति टेक्निक प्रयोग गरिएन भने त्यत्रो चिजहरू घोक्न पनि सकिँदैन साथीहरू। त्यो भएर के हो भन्नुहुन्छ भने साथीहरूले धेरै कुराहरूलाई चाहिँ टेक्निकमा ढाल्दै अगाडि बढ्दै र रिभाइज पनि सँगसँगै गर्दै गर्नुभयो भने यहाँलाई त्यो चाहिँ सहज हुनेछ भन्ने कुरा मलाई लाग्छ। त्यो भएर के हो त भन्नुहुन्छ भने धेरै साथीहरूले मलाई सम्भवतः यो च्याप्टरको बारेमा मलाई सम्भवतः 2 वर्ष अगाडिबाट मलाई बारम्बार साथीहरूले चाहिँ यो च्याप्टरको बारेमा सहजीकरण गरिदिनु पर्यो, यो च्याप्टरको बारेमा चाहिँ हामीलाई सिकाइदिनु पर्यो भनेर मलाई धेरै साथीहरूले भन्नुभएको छ। त्यही भएर म आज अलिकति तपाईँलाई गाह्रो च्याप्टर, डेटाहरू कसरी घोक्ने, कसरी सम्झिने, यसलाई फर्मुलामा कसरी ढाल्ने, त्यो कुराहरू म तपाईँलाई आज सिकाउँछु। त्यही भएर साथीहरूले ध्यान दिएर चाहिँ पढ्नु होला। तपाईँलाई थाहा छ हामी लकडाउनमा विशेष गरी ओटिस मार्फत तपाईँमा आइरहेका हुन्छौँ। ओटिस मार्फत तपाईँले चाहिँ मेरो क्लासहरू पाइराख्नु भएको हुन्छ। त्यो भएर के हो त भन्नुहुन्छ भने घरमै बसेर कम्तीमा लकडाउनलाई चाहिँ सदुपयोग गर्दै र त्यसपछि आगामी लोकसेवाका इक्जामहरूमा सफल हुने तरिकाले पढ्नुभयो भने यहाँलाई पछिसम्म सहज हुनेछ। किन भन्नुहुन्छ भने अब अहिले मात्रै पनि तपाईँले देख्नु पनि भएको छ, सम्भवतः 2 नम्बर पढ्छले विज्ञापनको एउटा तयारी गरेको अवस्था छ। त्यसपछि अनि 2 नम्बरले गर्न बित्तिकै त्यसपछि तपाईँको चाहिँ बागमती कन्टिन्यू आफ्नो सेड्युलमा जान्छ। लुम्बिनीको पेन्डिङमा छ, त्यो कुरा तपाईँलाई थाहा छ। कर्णालीको त्यही स्थितिमा छ र त्यसपछि अस्ति मात्रै बजेट भाषणमा विभिन्न पडोसी लोकसेवा आयोगको चाहिँ गठन गरिसकेपछि पदपूर्तिलाई अगाडि बढाउने भन्ने कुरा पनि तपाईँले न्युजमा छ्यापछ्यापै सुन्नु भएको छ। त्यो भएर के हो भन्नुहुन्छ भने पहिलोचोटि सबै पडोसीले पहिलोचोटि लोकसेवा खोल्दा जो साथी निकाल्नुहुन्छ त्यो साथीहरूलाई एकदमै गोल्डन चान्स हुनेछ, बुझ्नु भएको छ। अब जो साथीहरू एक स्टेप ब्याक हुनुहुन्छ त्यसपछि अलिकति गाह्रो भने अरू केही पनि अलिकति थप मिहिनेत गर्नुपर्नेछ भन्न खोजेका साथीहरूले यसलाई चाहिँ साथीहरूले यसरी बुझ्नु पर्ला है त। म आज तपाईँलाई चाहिँ आज मैले तपाईँलाई एउटा यो अलिक गाह्रो च्याप्टर छ, अलिकति साथीले बढी दिमाग लाउनु पर्नेछ है। अलिक बढी दिमाग लागिएन भने अलिकति चाहिँ तपाईँलाई गाह्रो पनि हुनेछ है। अब यता ध्यान दिनु होला, अलिक बढी दिमाग लाउनु होला है साथीहरू, ठिक छ। अब यता ध्यान दिउँ है त। म खास आज तपाईँलाई चाहिँ योजना, मलाई धेरै साथीले भन्नु योजना प्लानिङ, ठिक छ। यसको बारेमा चाहिँ कसरी के गर्ने बुझ्नु भएको छ नि, यसको बारेमा म तपाईँलाई थोरै अलिकति अगाडि भन्छु, त्यसपछि म पछाडि तपाईँलाई जानेछु है त, ठिक छ। अब साथीले यता ध्यान दिनु पर्यो। यता के ध्यान दिनु पर्यो त भन्नुहुन्छ भने पहिला चाहिँ योजनाको पहिला तपाईँले चाहिँ थोरै इतिहासमा ध्यान दिनु पर्यो। पहिला यो पढ्नुभन्दा पहिला इतिहासमा ध्यान दिनु पर्यो र इतिहासमा ध्यान दिँदा साथीले के गर्नु पर्यो त भन्नुहुन्छ भने अब तपाईँले के हो त भन्नुहुन्छ भने तपाईँलाई थाहा छ त भन्नुहुन्छ भने 15औं योजना सञ्चालित छ, 15औं पञ्चवर्ष योजना सञ्चालित छ, यहाँसम्म थाहा छ। तपाईँलाई अटोमेटिक 15वटा योजना चाहिँ रहेको अहिलेसम्म चाहिँ कार्यान्वयनमा आएको रहेछ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यो भएर अब साथीले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने म तपाईँलाई यसरी लेखिदिन्छु तपाईँलाई। अब तपाईँलाई पहिलो पञ्चवर्षीय योजना, ठिक छ। त्यसपछि पहिलो पञ्चवर्षीय योजना भइसकेपछि अब साथीहरूले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने अब धेरै सम्झिने होइन, बुझ्नु भएको छ नि। दोस्रो त्रिवर्षीय योजना यो पनि साथीहरूलाई थाहा छ, ठिक छ। अब दोस्रोबाट बुझ्नु भएको छ नि, तेस्रोबाट 10औँसम्म पञ्चवर्षीय योजना, बुझ्नु मैले सिधै लेखेँ। तपाईँको चाहिँ के हो त भन्नुहुन्छ भने तेस्रोबाट तपाईँको चाहिँ कति त भन्नुहुन्छ भने 10औँसम्म कति पञ्चवर्षीय योजना, ठिक छ। यो पनि तपाईँलाई थाहा छ। त्यसपछि चाहिँ 11औं 12औं 13औं 14औं त्रिवर्षीय योजना, यो पनि तपाईँलाई थाहा छ। अब तपाईँलाई के हो त भन्नुहुन्छ भने 15औं पञ्चवर्षीय योजना, बुझ्नु भएको छ। अब साथीले के हो त, म यसलाई अलिकति समराइज मात्रै गर्न खोज्छु। मैले क्लास त तपाईँलाई अरू क्लास पढाउँछु, यो अलिकति चाहिँ त्यो हिस्ट्रीको ब्याकग्राउन्डमा तपाईँलाई मैले भन्न खोजिरहेको छु। अब यसलाई के भने पहिलो त्रिवर्षीय योजना, यसबाट साथीले सम्झिने के हो त भन्नुहुन्छ भने
13 सालबाट तपाईँलाई बुझ्नु भएको छ नि 2000 तपाईँले सम्झिनै परेन अटोमेटिक के हुन्छ त भन्नुहुन्छ भने 2000 त तपाईँलाई थाहै छ अहिले 2000 लागू भएको छ ठिक छ त्यही भएर के गर्ने त भन्नुहुन्छ भने 13 बाट सम्झिने 13 ठिक छ अब तपाईँले सम्झिने के हो त भन्नुहुन्छ भने दोस्रो 3 वर्ष योजना के अरे पहिलो पञ्चवर्ष योजना पहिलोमा 13 मा तपाईँले 5 गर्नुहोस् त तपाईँलाई कति हुन्छ 17 18 हुन्छ हो अब तपाईँले योजनाविहीन वर्ष एउटा छ त्यहाँनिर बुझ्नु भएको छ नि 18 19 एउटा योजनाविहीन वर्ष छ ठिक छ अब तपाईँलाई 19 मा गयो अब 19 मा 3 जोड्नुहोस् त तपाईँको 21 दोस्रो 3 वर्ष योजना 21 ठिक छ अब 21 मा कन्टिन्यू 5 अनि 10 सम्म 5 जोड्दै जानुहोस् त अब हेर्नुहोस् है त अब 21 मा 5 26 27 26 27 मा 5 31 32 31 32 मा 5 36 38 36 38 मा 5 41 42 41 42 मा 5 अब 47 बाट दुईटा योजनाविहीन वर्ष भनेको छ 49 मा जान्छ 49 मा कति 5 भन्नुहोस् 54 54 5 कति 59 59 5 कति 63 64 10 सम्म यसरी गोक्ने बुझ्नु भएको छ नि यो सम्झियो भने यता गाह्रो छैन 64 मा अब तपाईलाई मैले के भनेको छु भन्नुहुन्छ भने 11औं 12औं 13औं 14औं योजना 3 वर्ष योजना मैले तपाईलाई भनेको छु ठिक छ त्यो भएर के हो त भन्नुहुन्छ भने अब 63 मा 3 67 67 मा 3 70 70 मा 3 73 73 मा 3 75 76 अब 75 76 पछि के हो त भन्नुहुन्छ भने नेपालमा त 15 योजना सञ्चालित छ ठिक छ 15 योजना सञ्चालित हुँदा के हो त भन्नुहुन्छ भने त्यसमा 5 गर्नुहोस् त 80 81 ठिक छ 80 तपाईँको चाहिँ 81 ठिक छ अब तपाईँले एक राउन्ड यसरी तपाईँलाई लोकसेवामा सोध्ने मैले अब तपाईँलाई भन्दैछु तपाईँलाई के हो त भन्नुहुन्छ भने नेपालमा योजनाबद्ध विकासको प्रारम्भ कहिलेबाट भएको नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेबाट भएको सुरुवात कहिलेबाट भएको बारम्बार सोध्छ त्यति बेला विक्रमसँग 2013 बाट नि एउटा क्वेसन यसरी सोध्नेछ अर्को क्वेसन यसलाई 2-3 वटा मोडेलले सोध्नेछ तपाईँलाई 2-3 वटा मोडेल भनेको के हो त भन्नुहुन्छ भने तपाईँलाई तलका मध्ये कुन योजनाविहीन वर्ष हो भने पनि सोधिन सक्छ योजनाविहीन वर्ष कतिवटा छ भने पनि सोधिन सक्छ ठिक छ त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने जस्तै दोस्रो 3 वर्ष योजना अवधि कुन हो तेस्रो कुन हो चौथो कुन हो पाँचौं कुन हो छैटौं कुन हो सातौं कुन हो आठौं कुन यसरी पनि सोध्छ बारम्बार सोधिराख्ने भनेको के हो भने 11औं 12औं 13औं 14औं र 15औं ठिक छ हो यसबाट तपाईँलाई बारम्बार सोध्छ 11औं योजनाको अवधि कुन हो अथवा 11औं को अवधि दिएर तलका मध्ये कुन योजनाको यसरी सोध्छ त्यही भएर 11औं 12औं 13औं 14औं यसरी सोध्छ 15औं योजनाबाट कसरी सोध्छ त भन्नुहुन्छ भने तपाईँलाई हाल नेपालमा सञ्चालित योजना कुन हो अवधि योजना कुन हो हाल लागू भइरहेको योजना कुन हो अथवा अवधि योजना कति वर्षीय हो लागू भएको योजना कति वर्षीय हो हाल सञ्चालित योजना कति वर्षीय हो इत्यादि सोध्यो भने नि 15औं योजना है त यसरी साथीहरूले बुझिराख्नु पर्ला ठिक छ यो सँगसँगै साथीले अर्को पनि के बुझ्न पर्यो त भन्नुहुन्छ भने 2013 भने के हो त भन्नुहुन्छ भने प्रधानमन्त्री टङ्क प्रसाद आचार्यको पालाबाट बुझ्नु भएको छ नि तपाईँलाई बारम्बार एग्री इक्वाइन मार्केटिङ सम्ममा सोधाएको छ तपाईँलाई नेपालमा कुन प्रधानमन्त्रीको पालाबाट योजनाबद्ध विकासको प्रारम्भ भएको भनेर बारम्बार सोधाएको छ त्यति बेला साथीहरूले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने के अरे त्यति बेला साथीहरूले चाहिँ 13औं पञ्चवर्ष योजना अथवा विक्रमसम्म 2013 बाट नेपालमा योजनाबद्ध विकासको प्रारम्भ भएको भन्ने कुरा साथीहरूले सम्झिनु पर्यो यो अलिकति मात्रै तपाईँलाई बताएको अब म तपाईँलाई यता जाँदैछु है त ठिक छ अब चाहिँ अब साथीहरूले ध्यान दिनु पर्यो है त फेरि यो अलिकति इतिहास मात्र किन पढाएको त भन्नुहुन्छ भने फेरि अब ब्याउलीलाई सिँगारपटा नगरेर सिन्दी सिन्दुर हालेर राम्रो हुँदैन नि त त्यही भएर मात्रै पढाएको अब यता साथीहरूले ध्यान दिनु पर्ला म तपाईँलाई 14औं योजना 15औं योजनाको बारेमा थोरै अलिकति म यता ध्यान दिनु पर्यो है त अब 14औं योजना कि 14औं योजना मेरो विद्यार्थीले के हो त भन्नुहुन्छ भने कि लोकसेवा तपाईँलाई के भनेको छ भने करिकुलमले चाहिँ अवधि योजना पढ भनेको छ 15औं योजना पढ भनेको छ तर मेरो स्टुडेन्टले के हो त भन्नुहुन्छ भने त्यति मात्रै पढेर पुग्दैन साथीहरू तपाईँले पढ्ने के हो त भन्नुहुन्छ भने तपाईँले कि 14औं 15औं र त्यसपछि यसको इतिहास यो त भुक्नै पर्छ रट्नै पर्छ मेरो टेक्निक फलो गरेर रट्ने फेरि बुझ्नु भएको छ नि त्यही भएर यसलाई यसरी सम्झिने है त अब 14औं योजना है त 14औं योजना मैले तपाईँलाई अवधि लेखिनँ अवधि मैले तपाईँलाई अगाडि भनिसकेँ अब तपाईँलाई के हो त भन्नुहुन्छ भने तपाईँलाई मैले के गर्छु त भन्नुहुन्छ भने तपाईँलाई थाहा छ यसको सोच यसको लक्ष्य यसको उद्देश्य यहाँसम्म तपाईँले पढ्न सक्नुहुन्छ यो पनि गाह्रो छैन ठिक छ अब तपाईँलाई म के पढाउँदैछु त भन्नुहुन्छ भने विभिन्न सूचकहरूको अवस्था सबभन्दा गाह्रो सायद लोकसेवा करिकुलममा योभन्दा गाह्रो अर्को चिज छैन जस्तो लाग्छ मलाई विभिन्न सूचकहरूको अवस्था है यो तपाईँले बुझ्नु भने तपाईँलाई लामो समयसम्म काम लाग्नेछ है साथीहरू बुझेर पढ्नुमा लामो समयसम्म काम लाग्नेछ ठिक छ अब विभिन्न सूचक र अवस्थामा यसलाई फर्मुला कसरी ढाल्ने अब यता ध्यान दिनु होला है त अब म तपाईँलाई फर्मुला लेख्छु त्यसपछि बल्ल साथीहरूले ध्यान दिनु होला आर्थिक वृद्धि
अनि अब यता ध्यान दिनु होला साथीहरूले, आर्थिक वृद्धि गर्नको लागि कृषि र गैर कृषिमा वृद्धि गर्ने अनि रोजगारी सिर्जना गरी गरिबी घटाउने। सकेन कुराकानी, अब यति पनि सकेन, बुझ्नु भएको छ नि। अब साथीले यता ध्यान दिनु होला, आर्थिक वृद्धि गर्नको लागि कृषि र गैर कृषिमा वृद्धि गर्ने अनि रोजगारी सिर्जना गरी गरिबी घटाउने, यही होइन त? अब तपाईँले यसलाई अगाडि पहिला सूचक सम्झिनु पर्यो, ठिक छ? सूचक सम्झिनु काम लाग्दैन। त्यो भएर के हो त भने अब यता ध्यान दिनु होला, कृषि क्षेत्रको यता हेर्नु होला, कृषि क्षेत्रको वृद्धि गर्नको लागि आर्थिक वृद्धि गर्नको लागि कृषि र गैर कृषि क्षेत्रको वृद्धि गरी रोजगारी सिर्जना गरी त्यसपछि गरिबी निवारण गर्ने। बुझ्नु भएको छ? अब गरिबी घटाउने। अब यो भने के हो त? अब यता साथीले यता ध्यान दिनु पर्यो है त, ठिक छ? यो सम्झियो है साथीहरू, आर्थिक वृद्धि गर्नको लागि कृषि र गैर कृषिमा वृद्धि गर्ने र अनि रोजगारी सिर्जना गरी गरिबी घटाउने, ठिक छ? अब यो भने के हो पहिला म यसको बारेमा लेखिहाल्छु है त, ठिक छ? अब यसको बारेमा यो भने के हो त है त, ठिक छ? अब यता ध्यान दिनु पर्यो, आर्थिक वृद्धि गर्नको लागि भनेको छु, ठिक छ? त्यसपछि अर्को चाहिँ कृषि र गैर कृषि क्षेत्रको आर्थिक वृद्धि दर, ठिक छ? यो पनि। त्यसपछि अर्को के भनेको छु मैले, गैर कृषि पनि भनेको छु, गैर कृषि क्षेत्रको आर्थिक वृद्धि दर। त्यसपछि अर्को के भनेको छु त भन्नुहुन्छ भने रोजगारी भनेको छु, रोजगारी वृद्धि दर। त्यसपछि अर्को के भनेको छु, गरिबी घटाउने भनेको छु, गरिबी, ठिक छ? अब 1 2 3 4 5वटा सूचक त याद भयो नि त, ठिक छ? 5वटा सूचक याद भयो नि साथीहरू, ठिक छ? अब यो 5वटा सूचकको के गर्ने त भन्नुहुन्छ भने पहिला सूचकभरि याद गरौँ, ठिक छ? पहिला सूचकभरि याद गरौँ, ठिक छ? अब पहिला साथीले यो फर्मुला याद गर्न पर्यो, मैले यति राखेर पेन्डिङमा राखिदिन्छु। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने अब अर्को के हो त भन्नुहुन्छ भने साथीहरू चाहिँ अब तपाईँलाई के थाहा छ त भन्नुहुन्छ, तपाईँलाई थाहा। अब अर्को चाहिँ 5 मा लेखिदिन्छु मैले, त 6 मा तपाईँलाई मानव विकास सूचाङ्क, ठिक छ? मानव भने मान्छे, तपाईँलाई थाहा छ, मानव विकास सूचाङ्क तपाईँलाई अटोमेटिक याद हुन्छ। मानव विकास सूचाङ्क, ठिक छ? अनि मानव विकास सूचाङ्क याद हुने बित्तिकै तपाईँलाई के याद हुन्छ त भन्नुहुन्छ भने महिला विकास सूचाङ्क। बुझ्नु भएको छ नि? महिला भने के हो? लैङ्गिक हो, लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क। कतिवटा भयो? 1 2 3 4 5 6 7वटा आइहाल्यो, ठिक छ? अब तपाईँलाई म अर्को फर्मुला लेख्छु है साथीहरू। अब अर्को फर्मुला, अब यता ध्यान दिनु है। वनमा गएर, ठिक छ? वनमा गएर रक्सी खाने के, बुझ्नु? रक्सी भने अर्थात् तपाईँलाई थाहा छ, रक्सी, यसलाई चाहिँ सङ्केत गरिएको छ, रक्सी खाउँ, ठिक छ है? रक्सी खाउँ, वनमा गएर रक्सी खाउँ अनि विद्युतको माध्यमबाट इन्टरनेट चलाउँ, बस। अब यता वनमा गएर रक्सी खाने, त्यही होइन? वनमा गएर रक्सी खाँदा आनन्द हुन्छ नि, साथीहरूलाई थाहा पनि छ। वनमा गएर रक्सी खाउँ अनि विद्युतको माध्यमबाट इन्टरनेट चलाउँ। रक्सीमा मस्त भएको बेलामा मजासँग चाहिँ गफ गर्ने क्या, च्याटमा गफ गर्ने भन्न खोजे हो। अब यो भने के हो? अब यता ध्यान दिनु पर्यो साथीहरू। हातमा तपाईँको चाहिँ वन जङ्गलले ढाकेको क्षेत्रफल, वनमा गएर तपाईँलाई थाहा छ, ठिक छ? त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने यो रक्सी भनेको छ, यसलाई रसी हो सर्ट फर्ममा, हेर्नुहोस् है। र भने के हो? रणनीति, ठिक छ? अनि सी भने के हो?
सिँचाइ सुविधा पुगेको ठिक छ क्षेत्रफल। त्यसपछि अर्को के भनेको छ रसी खाउँ, बुझ्नु भएको छ नि, अनि विद्युतको माध्यमबाट, बुझ्नु भएको छ नि, विद्युतमा पहुँच। त्यसपछि के हो भन्नुहुन्छ भने इन्टरनेट चलाउँ, ठिक छ, इन्टरनेट चलाउँ है। अब साथीले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने अब यता ध्यान दिनु पर्यो, वनमा गएर रक्सी खाउँ, बुझ्नु भएको छ नि, रसी, यसलाई सर्ट फर्ममा रसी भनेर भन्छ, रसी खाउँ अनि विद्युतको माध्यमबाट इन्टरनेट चलाउँ, ठिक छ। अब साथीले यति भने सूत्र याद भयो, 1 2 3 4 5 6 7 8 9 10 11 12 यतिवटा सूत्र पढ्नुहोस्, योभन्दा बाहिर तपाईँलाई क्वेसन आउँदैन, ठिक छ है। अब साथीले सम्झिने, अब एकचोटि फेरि म तपाईँलाई समराइज गरिदिँदैछु है त, ठिक छ। अब समराइज मैले तपाईँलाई कसरी गरिदिँदैछु त भन्नुहुन्छ भने अब यता साथीले ध्यान दिनु होला, मैले अगाडि भने आर्थिक वृद्धि गर्नको लागि कृषि र गैर कृषि क्षेत्रको वृद्धि गरी रोजगारी सिर्जना गरी गरिबी घटाउने, ठिक छ। यो आउने बित्तिकै कहाँसम्म आयो, यहाँसम्म आयो, ठिक छ, भनेको यहाँसम्म आयो, ठिक छ। अब तपाईँलाई के भने मानव विकास सूचाङ्क यो पनि आउँछ तपाईँलाई, ठिक छ। र मानव विकास सूचाङ्क आउने बित्तिकै तपाईँलाई के आउँछ, महिला विकास सूचाङ्क याद हुन्छ, मानव र महिला याद हुन्छ, महिला भनेको के हो, लैङ्गिक, यो पनि याद भयो, ठिक छ। अब यहाँ हेर्नुहोस् त, वनमा गएर रक्सी खाउँ, बुझ्नु भएको छ नि। अब यता हेर्नु होला, वनमा गएर रक्सी खाउँ अनि विद्युतको माध्यमबाट इन्टरनेट चलाउँ, ठिक छ, मैले भने बुझ्नु भएको छ है। अब साथीले के हो त भन्नुहुन्छ भने अब यो भनेको के हेर्नुहोस् त, वनमा गएर वन राखेको क्षेत्रफल, ठिक छ, अनि वनमा गएर र भनेको के हो, रणनीति, सी भनेको के हो, सिँचाइ, ठिक छ, रक्सी खाउँ अनि विद्युतको माध्यमबाट इन्टरनेट चलाउने, विद्युतको माध्यमबाट तपाईँलाई थाहा छ, विद्युतको माध्यमबाट इन्टरनेट चलाउनु, ठिक छ। यहाँसम्म साथीलाई क्लियर छ। अब साथीहरूले अब यति पढिसकेपछि अब यसलाई चाहिँ कसरी घोक्ने त भन्ने कुरा, अब यसको लक्ष्य कसरी घोक्ने र त्यसपछि यसको लक्ष्य सँगसँगै के हो त भन्नुहुन्छ भने यसको उपलब्धि चाहिँ कसरी घोक्ने भन्ने विषय भयो है त, ठिक छ। अनि अब साथीले यता ध्यान दिनु पर्यो, ठिक छ। अब साथीले यता ध्यान दिनु है त। अब तपाईँले के हो त भन्नुहुन्छ भने अब यसमा साथीले के हो त भन्नुहुन्छ भने एउटा अङ्क याद भयो भने त्यो अङ्कको आधारमा सबै कुरा याद हुन्छ है साथीहरू, ठिक छ। एउटा अङ्क चाहिँ याद गर्न पर्यो, बुझ्नु भएको छ नि। एउटा अङ्क भने कसरी याद गर्ने त भन्नुहुन्छ भने अब तपाईँले के हो त भन्नुहुन्छ भने आज तपाईँ गरिबी घटाउने, आज गरिबी घटाउने सँगसँगै यहाँ एउटा छुट्यो छ अपेक्षित आयु, गरिबी घटाउने बित्तिकै अपेक्षित आयु बढ्छ भन्ने कुरा तपाईँले बुझिहाल्नुहुन्छ। अब के हो त भन्नुहुन्छ भने तपाईँले एउटा अपेक्षित आयु मात्र याद गर्नुहोस्, अरू सबै मजासँग याद गर्न सकिन्छ। अब यता हेर्नु होला, तपाईँलाई के हो त भन्नुहुन्छ भने नेपालीको अपेक्षित आयु चाहिँ यसको लक्ष्य भनेको, मैले लक्ष्यको कुरा गर्दैछु है, मैले अहिले उपलब्धिको कुरा गरेको छैन, ठिक छ, 72 वर्ष, ठिक छ। यहाँसम्म साथीलाई मजासँग थाहा छ, 72 वर्ष नेपालीको अपेक्षित आयु छ, ठिक छ। 14औंले पनि त्यही गरेको छ, 15औंले पनि त्यही गरेको, समस्या छैन, ठिक छ। 72 वर्ष तपाईँलाई सबैलाई थाहा छ, ठिक छ। अब साथीहरू थोरै दिमाग लाउनु है, दिमाग लगायो भने काफी हुन्छ है त। अब यता हेर्नु है त, 72, ठिक छ। अब के हो त भन्नुहुन्छ भने 72लाई उल्टो बनाउनुहोस् त कति हुन्छ, 72लाई उल्टो बनाउनु भयो भने कति हुन्छ त भन्नुहुन्छ, के अरे 72लाई उल्टो बनाउनु पर्यो भने अहिले सुल्टेबाट तपाईँलाई भन्छु मैले, 72 भनेको कति हो, अब यहाँ तपाईँलाई माथिबाट गएँ त आर्थिक वृद्धि 72, यसमा पोइन्ट थपिदिनुहोस् त, ठिक छ। आगे हेर्नुहोस् त, तपाईँलाई 72 वर्ष तपाईँलाई याद थियो हो, 72 वर्ष याद हुने बित्तिकै कति आयो त भन्नुहुन्छ भने 7 पोइन्ट तपाईँको कति त भन्नुहुन्छ भने 2 आइहाल्यो, ठिक छ, यसमा पोइन्ट राख्नुहोस्, ठिक छ। अब यति गरिसकेपछि के गर्न पर्यो त भन्नुहुन्छ भने अब 72, ठिक छ, अनि 72बाट 1 घटाउनुहोस् त अनि उल्टो बनाउनुहोस्, बुझ्नु भएको छ नि, 72बाट 1 घटाउनु, मैले यसलाई मेन टार्गेट यसलाई गर्ने है साथीहरू, मेन टार्गेट यसलाई गर्ने है, ठिक छ। अब के गर्ने त भन्नुहुन्छ भने 72बाट 1 घटाउँदा कति हुन्छ, 71 हुन्छ, सबैलाई थाहा छ। 71लाई उल्टो बनाउँदा कति हुन्छ, 17, तपाईँलाई थाहा छ। कहाँ छ गरिबी, गरिबी 17, ठिक छ, गरिबी 17मा जानु छ, यो पनि समस्या छ भएन। के गर्ने पहिला सुरुमा 72 सम्झिने अनि 72को बिचमा पोइन्ट राख्ने बित्तिकै आर्थिक वृद्धि आइहाल्छ, ठिक छ। 72बाट 1 घटाउने 71 आउँछ, 71लाई फेरि उल्टो गरिदिँदा कति आउँछ, 17, यो पनि समस्या भएन, ठिक छ। अब हामी 72 मा पुगेका थियौँ, ठिक छ। अब साथीले के गर्न पर्यो त भन्नुहुन्छ भने यहाँ माथि 72 आइसकेको छ। अब 72 आइसकेपछि के गर्ने त भन्नुहुन्छ भने साथीहरूले चाहिँ यसलाई 2 थपिदिने, बुझ्नु भएको छ। जस्तै यहाँ 72 हुने बित्तिकै अब साथीहरू के भने यसलाई चाहिँ 2 थप्ने कति हुन्छ,
यसलाई चाहिँ 72 मा 2 थप्नुहोस् त 72 मा 2 74 हुन्छ उल्टोबाट मात्रै बनाउनु है साथीहरु उल्टोबाट मात्रै 74 भयो 74 लाई उल्टोबाट बनाउँदा कति उता हुनुहुन्छ भने 47 भयो 20.4.7 यो पनि समस्या भयो फेरि समस्या आउँदैन भयो यो पनि ठीक छ फेरि तपाईलाई भन्छु 72 वर्ष मेन बेसलाइन बनाउने 72 वर्ष मेन बेसलाइन बनाइसकेपछि के गर्ने त भन्नुहुन्छ भने 72 को बीचमा पोइन्ट थप्दिने आर्थिक वृद्धि आउँछ अनि त्यसपछि के गर्ने त भन्नुहुन्छ नि 72 मा 1 घटाउने त्यसलाई फेरि उल्टोबाट चाहिँ लिने उल्टोबाट लिँदा कति हुन्छ के 71 भएको थियो भने 71 बाट चाहिँ तपाईको चाहिँ उल्टो गराउँदा कति हुन्छ के तपाईको 17 हुन्छ 17 गरिबी आइहाल्यो ठीक छ हामी 72 मा पुगेका थियौं 72 भने यहाँ 2 माथि आइसकेको छ अनि 72 मा तपाईको 2 जन 74 आउँछ 74 लाई उल्टोबाट हेर्दा कति हुन्छ 47 हुन्छ 47 को बीचमा एउटा पोइन्ट राख्नुस् कति हुन्छ 7 हुन्छ ठीक छ अब अर्को साथीले के सम्झिन पर्यो त भन्नुहुन्छ भने हामी अब 74 मा पुगेका थियौं 74 मा पुगेका थियौं ठीक छ अब 74 मा साथीले के गर्न पर्यो त भन्नुहुन्छ भने 10 जोड्नुस् कति हुन्छ 74 मा तपाईको 10 जोड्यो भने कति हुन्छ 84 हुन्छ ठीक छ अब 84 भने के हो त्यसलाई उल्टो बनाउनुस् त त्यसलाई उल्टो होइन त्यसलाई पोइन्ट हाल्नुस् अब हेर्नुस् है 84 भने कति हो 84 कति हो 8.4 यसो कति रहेछ 8.4 ठीक छ अब के हो भने रोजगारी वृद्धि दर ठीक छ अब रोजगारी वृद्धि दर यसलाई कसरी याद हुन्छ भन्नुहुन्छ भने 8.4 एमा तल माथि 4 छ तल 4 तान्नुस् बस यति भयो भने कति भयो 1 2 3 4 5 6 याद भइसक्यो ठीक छ फेरि तपाईलाई भन्छु 72 मेन बेसलाइन बनाउने अब फेरि माथि फर्किने आर्थिक वृद्धि दरमा जाने आर्थिक वृद्धि दरमा जाँदा के गर्ने त भन्नुहुन्छ भने 72 मा 20 पोइन्ट थप्नुस् त 7 पोइन्ट कति 2 ठीक छ त्यसपछि अब 7.2 भइसकेपछि के गर्ने त भन्नुहुन्छ भने त्यसलाई 1 घटाउने र त्यसपछि त्यसलाई उल्टोमा उल्टोतिरबाट हेर्ने 71 आउँछ 71 उल्टो कति हुन्छ 17 हुन्छ 17 भने कति हो यो भइहाल्यो ठीक छ त्यसपछि हामी 72 पुगेको थियौ 72 मा 2 जोड्नुस् त कति हुन्छ 74 हुन्छ 74 लाई उल्टो बनाउनुस् त कति हुन्छ 74 लाई उल्टो बनाउँदा 4 र 7 47 हुन्छ 47 को बीचमा एउटा पोइन्ट राख्नुस् त 4.7 हुन्छ ठीक छ त्यसपछि अनि हामी कति पुगेका थियौ 74 पुगेका थियौ 74 मा 10 जोड्नुस् त 84 हुन्छ 84 को बीचमा एउटा पोइन्ट राख्नुस् त 8.4 गरेको क्षेत्र वृद्धि 8.4 हुन्छ 8.4 भइसक्यो कति आयो त भन्नुहुन्छ भने अब अर्को चाहिँ रोजगारी वृद्धि कति आयो त भन्नुहुन्छ भने 8.4 भने 4 आइसक्यो छ त्यही 4 ले तल कपी हानिदिनुस् त ठ्याक्कै 4 भइहाल्यो ठीक छ अब यति हो भने गाह्रो छैन अब यति साथीले मजासँग सम्झिन पनि सक्नुहुन्छ है त ठीक छ अब फेरि त्यो भन्दा तल म जाँदै छु है त कन्टिन्यू है त ठीक छ हामी माथि कति 84 सम्म पुगेका थियौ यो कुरा याद गरौँ है साथीहरु 84 सम्म पुगेका थियौ यो कुरा याद गरौँ है अब 84 पछि अब यता साथीहरु ध्यान दिनु पर्यो अब साथीले के गर्न पर्यो त भन्नुहुन्छ भने मानव विकास सूचाङ्क महिला विकास सूचाङ्क तपाईलाई थाहा छ 2058 मा ज्ञानेन्द्र शाहको मृत्यु भएको भन्ने कुरा तपाईलाई थाहा छ ठीक छ हो बुझ्नु भएको छ नि ज्ञानेन्द्रको मृत्यु भएको भन्ने कुरा तपाईलाई थाहा छ ठीक छ अब ज्ञानेन्द्रको मृत्यु हुनेबित्तिकै के हो त भन्नुहुन्छ भने मानव विकास सूचाङ्क र त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने महिला विकास सूचाङ्क ठीक छ है अब यो मानव विकास सूचाङ्क र महिला विकास सूचाङ्क तपाईलाई के हो त भन्नुहुन्छ भने महिला विकास सूचाङ्क भन्नेबित्तिकै तपाईलाई कति हुन्छ 0.58 आइहाल्छ ठीक छ 0.58 हो अब 58 बाट चाहिँ 1 घटाउनुस् त 0.1 घटाउनुस् त 0.57 यो पनि समस्या भएन ठीक छ 0.57 0.58 ठीक छ है अब यति हो भने तपाईलाई चाहिँ यो पनि याद हुन्छ मजासँग यो पनि तपाईलाई याद हुन्छ ठीक छ मानव विकास सूचाङ्क कति महिला विकास सूचाङ्क कति 0.57 0.58 ठीक छ यहाँसम्म पनि साथीहरुलाई चाहिँ ठीक छ अब साथीहरुलाई गाह्रो कहाँ पर्छ त भन्नुहुन्छ भने के वनजङ्गल ढाकेको क्षेत्रफल रणनीति र त्यसपछि सिँचाइ सुविधा विद्युत पहुँच र इन्टरनेट पहुँच अब यसमा साथीहरु के गर्न पर्यो त भन्नुहुन्छ भने माथि हामी कति पुगेका थियौ 84 सम्म पुगेका थियौ भने अरु केही गर्दैन साथीहरु अब तपाईलाई के हो त भन्नुहुन्छ भने अब तपाईले बुझ्नै के हो त भन्नुहुन्छ भने सिँचाइ सुविधा र त्यसपछि अनि अर्को तपाईले विद्युत सम्झिने बुझ्नु भएको छ नि सिँचाइ सुविधा र त्यसपछि अर्को चाहिँ विद्युत सम्झिने साथीहरु ठीक छ अब साथीले के गर्ने पर्यो त भन्नुहुन्छ भने यसमा साथीले के गर्न पर्यो त भन्नुहुन्छ भने अब एउटा तपाईको चाहिँ सिँचाइ सुविधा पुगेको क्षेत्रफल एउटा छ त्यसपछि अर्को चाहिँ के छ त भन्नुहुन्छ भने खानेपानी पुग्यो सिँचाइ आउन बित्तिकै तपाईलाई के याद आउँछ खानेपानी पनि याद आउँछ म खानेपानी पनि तपाईलाई राखिदिन्छु है त खानेपानी ठीक छ अब साथीले यसबाट के सम्झिनु पर्यो त भन्नुहुन्छ भने मेन गरी खानेपानी र तपाईको चाहिँ के हो त भन्नुहुन्छ भने विद्युतमा पहुँच यो दुईटालाई मेन फोकस साथीले गर्दिन पर्यो ठीक छ है मेन फोकस केलाई गर्दिने खानेपानी र विद्युतमा पहुँचलाई चाहिँ तपाईको चाहिँ मेन फोकस गर्दिने अब यता साथीले हामी कति पुगेका थियौ माथि 84 पुगेका थियौ 84 मा 3 जोड्नुस् बुझ्नुभयो 87 केमा आयो विद्युतमा पहुँच चाहिँ तपाईको चाहिँ 87 आयो ठीक छ अब 87 मा 3 जोड्नुहोस् 87 मा 3 जोड्छु मैले तपाईलाई के भनेको छु
विद्युत र खा हैन बुझ्नुभएको छ विद्युत र खा नेपालीले जोड गर्ने भनेको छु मैले त्यति बेला के गर्ने त भन्नुहुन्छ भने 87 मा अब फेरि चाहिँ कति भयो 87 भयो 87 प्लस 3 जोड्नुहोस् त कति भयो 90 यो पनि साथीहरु याद भयो सम्भवतः यो प्रशासनतिरका सबै सेवाका साथीहरुलाई यो काम लाग्ने छ यो प्रशासनतिरका साथीहरुलाई जो निजामती सेवामा आस्थावान अथवा चाहिँ पढ्ने साथीहरुलाई सबैलाई काम लाग्ने छ अब तपाईलाई विद्युतमा पहुँच 87 यो 90 कति भयो यहाँसम्म तपाईलाई थाहा छ यो पनि तपाईलाई ठीक छ अब यति गरेपछि तपाईलाई अर्को कुरा के थाहा छ त भन्नुहुन्छ साथीहरु सिंचाइ सुविधा पुगेको क्षेत्रफल ठीक छ हो अब तपाईलाई के थाहा छ त भन्नुहुन्छ भने तपाईलाई चाहिँ तपाईलाई के हो त भन्नुहुन्छ भने नेपालमा कति जनासम्मको समूह गठन गरिदिए आएको छ उपयुक्त कुन हो भने मैले तपाईलाई पढाएको छु त्यति बेला तपाईलाई मैले के भन्छु त भन्नुहुन्छ भने 15 देखि तपाईको चाहिँ 20 जना भनेको छु सम्भवतः 15 देखि 20 जना भनेको छु ठीक छ अब सिंचाइ सुविधा पुगेको क्षेत्रफल कति भनेर सोध्यो भने त्यसलाई चाहिँ 15 देखि 20 लाई हटाउनुस् त यहाँ चाहिँ 0 मात्र राख्नुस् पोइन्ट राख्नुस् त 15,20,000 हेक्टर यो पनि समस्या समाधान भयो ठीक छ अब 15 र 20 मा चाहिँ फरक कति हो 5 को फरक आउने बित्तिकै यसका रणनीति कतिवटा 5 वटा यो पनि समस्या समाधान भइहाल्यो ठीक छ 15 देखि 20 को फरक त 5 हो नि ठीक छ यति भइहाल्यो ठीक छ अब वन जङ्गलले ढाकेको क्षेत्रफल अब साथीहरुले के गर्न पर्यो त भन्नुहुन्छ भने वन जङ्गलले ढाकेको क्षेत्रफलमा साथीहरुले के गर्न पर्यो त भन्नुहुन्छ भने अरु केही सम्झिदैन इन्टरनेटमा पहुँच बुझ्नु भएको छ नि इन्टरनेटमा पहुँच मात्र तपाईले सम्झिनु यसमा तपाईलाई के हो त भन्नुहुन्छ भने 65 सम्झिनु ठीक छ 65 सम्झिनु हो अब 65 मा साथीहरुले के गर्न पर्यो त भन्नुहुन्छ भने अनि साथीहरुले के गर्नु पर्यो त भन्नुहुन्छ भने 65 मा चाहिँ यहाँको 20 घटाइदिनु 20 घटाउने बित्तिकै कति हुन्छ 45 हुन्छ 45 गुणा जे भनेको कति हो 44.5 अब समस्या समाधान भएन त ठीक छ अब फेरि म तपाईलाई एकचोटी फेरि तपाईलाई भनिदिन्छु है त अब यता ध्यान दिनु पर्यो है त म सुरुबाट तपाईलाई भनिदिन्छु पहिला फर्मुला याद गर्नु म सर्ट फर्म भन्ने है तपाईलाई पहिला फर्मुला याद गर्ने फर्मुला कसरी याद गर्ने फेरि तपाईलाई भनिदिन्छु फर्मुला कसरी याद गर्ने त भन्नुहुन्छ भने आर्थिक वृद्धि दर बुझ्नु भएको छ नि आर्थिक वृद्धि गर्नको लागि कृषि र गैर कृषिको वृद्धि गरी रोजगारी सिर्जना गरी गरिबी घटाउँदै नेपालीको अपेक्षित आयु बढाउने भन्ने बित्तिकै अब आर्थिक वृद्धि आउने बित्तिकै आर्थिक वृद्धि दर कृषि क्षेत्रको आउने बित्तिकै कृषि क्षेत्रको वृद्धि दर अनि गैर कृषि क्षेत्र आउने बित्तिकै गैर कृषि क्षेत्रको वृद्धि दर त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अनि त्यसमा रोजगारी भनेर बनाएको छ ठीक छ रोजगारी वृद्धि दर त्यसपछि रोजगारीबाट के हुन्छ गरिबी गर्छ गरिबी ठीक छ त्यसपछि अनि गरिबी घट्ने बित्तिकै अपेक्षित आयु बढ्छ आयु भने बित्तिकै नेपालीको अपेक्षित आयु यो पनि साथीहरुले समस्या भइहाल्यो ठीक छ समाधान भइहाल्यो अब त्यसपछि मानव विकास सूचाङ्क र महिला विकास सूचाङ्क यो त सजिलै याद हुन्छ मानव र महिला ठीक छ त्यसपछि अर्को के याद हुनुहुन्छ नि अब अर्को फर्मुला वनमा गएर रक्सी खाऊ बुझ्नु भएको छ नि वनमा गएर रक्सी खाऊ र इन्टरनेट के अरे विद्युतको माध्यमबाट इन्टरनेट चलाऊ ठीक छ र विद्युतको माध्यमबाट इन्टरनेट चलाऊ ठीक छ त्यो आउन बित्तिकै के भयो त भन्नुहुन्छ भने साथीहरुले वन भनेको वन जङ्गल ढाकेको क्षेत्रफल ठीक छ वनमा गएर र भने के हो रणनीति ठीक छ सी भने के हो सिंचाइ सुविधा पुगेको क्षेत्रफल र तपाईको चाहिँ सिंचाइ आउन बित्तिकै खानेपानी पुगेको जनसङ्ख्या त्यो याद आउँछ ठीक छ र त्यसपछि अनि अर्को चाहिँ विद्युतको माध्यमबाट आउने विद्युत आउँछ याद ठीक छ त्यसपछि इन्टरनेट चलाउने भनेको फेसबुक चलाउने ठीक छ यो याद भयो है त अब यता यति गरिसकेपछि अपेक्षित आयु तपाईलाई के हो त भन्नुहुन्छ भने 72 भन्ने साथीले सम्झिनु मैले 72 मेन टाइगर 72 सम्झिनु अपेक्षित आयु नेपालीको 72 कति छ 14 पनि 72 15 पनि 72 ठीक छ 72 को बीचमा पोइन्ट जोड्नुस् त पोइन्ट राख्दिनुस् आर्थिक वृद्धि दर आइहाल्छ ठीक छ अब कृषि क्षेत्र आके अब त्यसपछि के गर्ने त भन्नुहुन्छ भने गरिबी के गर्ने 72 बाट 1 घटाउने 71 आउँछ 71 उल्टोबाट राख्ने गरिबी आउँछ ठीक छ 17 भयो ठीक छ त्यसपछि हामी 72 मा पुगेको थियौं 72 मा 2 जोड्नुस् 74 ठीक छ हो 74 लाई उल्टोबाट बनाउनुस् कति हुन्छ 47 47 को बीचमा पोइन्ट राख्नुस् 4.7 ठीक छ त्यसपछि अर्को के आयो त भन्नुहुन्छ गैर कृषि क्षेत्रको ठीक छ अब 74 मा 10 जोड्नुस् 84 84 को बीचमा पोइन्ट राख्नुस् 8.4 यो पनि भयो ठीक छ त्यसपछि 8.4 आइसकेपछि के हो त भने 8.4 4 तल कपी गर्नुस् त रोजगारीको गति त भन्नुहुन्छ भने 4 ठीक छ यहाँसम्म ठीक छ अब के हो त भन्नुहुन्छ मानव विकास सूचाङ्क र यो विकाससँग कति 0.57 0.58 समस्या छैन ठीक छ अब तल आयो अब तल मैले तपाईलाई के भनेको थिएँ त भन्नुहुन्छ भने मेन गरी तपाईले विद्युतमा पहुँच र त्यसपछि खानेपानी पुगेको जनसङ्ख्या यो दुईटालाई फोकस गर्नुभयो भने माथि सबै याद हुन्छ भनेको थिएँ अब विद्युतमा पहुँच मैले तपाईलाई माथि कति भनेको थिएँ 84 मा पुगेको थियौं 84 मा तपाईले 3 जोड्नुस् कति हुन्छ 87 87 मा तपाईले के गर्नुस् 3 जोड्नुस् 90 यो पनि समाधान भइहाल्यो ठीक छ मैले तपाईलाई के हो नेपालमा कति जना समूह गठन गरिदिए आएको छ राम्रो कुन हो भनेर सोधेको थिएँ के रे क्लासमा पढाएको थिएँ 15 देखि 20 भनेको थिएँ 15 देखि 20 भनेको के हो भने नेपालमा सिंचाइ सुविधा पुगेको क्षेत्र के रे नेपालमा सिंचाइ एकको जमिन कति भनेर सोध्यो भने 15 देखि 20 भनेको थिएँ पोइन्ट देखिला हटाएर पोइन्ट राख्नुस् त 15,20,000 हेक्टर ठीक छ अब 15,20,000 हेक्टर भइसकेपछि के गर्ने त भन्नुहुन्छ भने 15 र 20 को ग्याप कति छ 5 को ग्याप छ रणनीति कतिवटा 5 वटा यो पनि याद भयो ठीक छ
त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अब साथीले सम्झिने के हो त भन्नुहुन्छ भने अब तपाईँलाई के हो त भने इन्टरनेटमा पहुँच बुझ्नु भएको छ। इन्टरनेटमा पहुँच भनेर कति हो तपाईँलाई चाहिँ 65 तपाईँलाई याद गराउनु पर्यो। 65 याद गराएपछि 65बाट हामीले 15 देखि 20 भनेको थियौँ। 20 घटाउन बित्तिकै के हो त भन्नुहुन्छ भने साथीहरूले चाहिँ 15 देखि 20 भन्ने बित्तिकै तपाईँलाई 20 घटाउनुहोस् त 45 आउँछ। 45 को नजिक के हो त भन्नुहुन्छ भने 45 को नजिक के हुन्छ भन्नुहुन्छ भने कि 46 हुन्छ कि 44 हुन्छ। त्योभन्दा पनि आज नजिक कति हुन्छ त भन्नुहुन्छ भने 44.5 हुन्छ। ठिक छ। अब यति भयो भने विभिन्न सूचहरू अवस्थाबाट तपाईँलाई चाहिँ 14 हेर्नुबाट एउटा क्वेसन कि तपाईँलाई कि अवधिबाट सोध्छ कि यसका लक्ष्य रणनीति कि लक्ष्य त्यसमा दीर्घकालीन सोच कि उद्देश्य कि रणनीति कतिवटा छन् भनेर सोध्छ कि भने यो विभिन्न सूचकहरू टेबलबाट सोध्छ साथीहरू। ठिक छ। धेरै साथीले मलाई सूचकको बारेमा भनिदिनु पर्यो भन्नुभएको थियो। तपाईँले यति रटेर जानुहोस् क्वेसन बाहिरबाट आउन। अब 14 हेर्नको थोरै प्रगतिहरू बाँकी छ, अरू पनि बाँकी छ। अब तपाईँलाई के हो त भन्नुहुन्छ भने तपाईँलाई त मैले के भने त भन्नुहुन्छ भने लक्ष्य पो तपाईँलाई पढाएको छ, यसको उपलब्धि त बाँकी छ नि त। त्यो भएर के हो त भन्नुहुन्छ भने लक्ष्य यसरी घोक्नु भयो भने सजिलो हुन्छ। म उपलब्धितिर थोरै जोड्छु है त। ठिक छ। अब यता ध्यान दिनु है त। अब ठिक छ। अब साथीले के सम्झिनु पर्दा भन्छ भने अर्को फर्मुला के सम्झिनु पर्दा भन्नुहुन्छ भने चन्द्र सरको डिआरए चन्द्र सरको बुझ्नु भएको छ नि। चन्द्र सरको फ्रेन्ड भनेकै दादा हो। डिए दादा हो। ठिक छ। मैले यति लेखेँ, डिए मात्र लेखेँ। चन्द्र सरको चाहिँ आज दा भन्ने चलन छ नि आजकल। ठिक छ। चन्द्र सरको फ्रेन्ड दादा हो र ठिक छ उसले एजी पढ्यो र उसको जात एजी पढ्न बित्तिकै उसको जात बिसी हुन आयो। यति पढ्यो भने तपाईँलाई म तपाईँलाई फर्मुला बाई जाँदैछु है साथीहरू। ठिक छ। चन्द्र सरको फ्रेन्ड डिए दिए दादा। अहिले त दा भन्ने चलन छ नि, दा आउनुहोस् भन्ने चलन छ नि। अब दादा भन्ने मान्छे छोडिसके। ठिक छ। चन्द्र सरको फ्रेन्ड चाहिँ दादा हो र उसले एजी पढ्यो र उसको नाम बिसी हुन गयो। एजी पढ्न बित्तिकै बिसी हुन गयो। अब साथीले यो भने के हो त यसको उपलब्धि हो साथीले। यो भने यसको उपलब्धि है त। अब साथीले के गर्नु पर्यो त भन्नुहुन्छ भने अब गरिबी बाहेक बुझ्नु भएको छ नि, गरिबी बाहेक अरू सबैमा चाहिँ घटाउने हो, गरिबीमा चाहिँ बढाउने हो, अरू सबैमा घटाउने। यति सम्झिनु है त। अब साथीले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने चन्द्र सर भने के हो त भन्नुहुन्छ भने एबिसी 3। ठिक छ। 3 0.3 बस। ठिक छ। अब यति सम्झिनु 0.3। ठिक छ। अब अर्को के भनेको छ त भन्नुहुन्छ भने फ्रेन्ड भनेको छ। ठिक छ है। एबिसिडिइएफ भने कति त भन्नुहुन्छ भने 6 भयो। ठिक छ। अब साथीले के गर्ने त भन्नुहुन्छ भने आज अलिकति माथि लेखिदिनु साथीहरूलाई सजिलो होला बुझ्नलाई। 0. कति त भन्नुहुन्छ भने 0.3 कति भयो अर्को 0.6। ठिक छ। त्यसपछि अरू के हो त भन्नुहुन्छ भने दादा चन्द्र सरको फ्रेन्ड दादा डी भने एबिसिडी 4। ठिक छ हो। त्यसपछि कति त भन्नुहुन्छ भने डिए भनेको कति हो 4.8। ठिक छ है। 4. कति त भन्नुहुन्छ भने चन्द्र सरको आज तपाईँले के गर्नु पर्यो त भन्नुहुन्छ भने तपाईँले के हो त भन्नुहुन्छ भने ठिक छ 3। ठिक छ। अब अर्को के गर्नु पर्यो त भन्नुहुन्छ भने चन्द्र सरको चाहिँ फ्रेन्ड डिए दा हो। ठिक छ। अब उसले एजी पढ्यो भनेको छ। अब साथीले यता साथीले ध्यान दिनु पर्ला है। अब साथीले यता के ध्यान दिनु पर्यो त भन्नुहुन्छ भने एकैछिन है 0.3 मैले यो लेखिसकेँ। ठिक छ। त्यसपछि अरू के हो त भन्नुहुन्छ भने एबिसिडिइएफ। ठिक छ। ई है साथीले के हुन्छ भने अनि एफको नजिक के हुन्छ एफ अगाडि ई आउँछ। ठिक छ। ई भने कति हो तपाईँले के हो त भन्नुहुन्छ भने ई भने के हो भन्नुहुन्छ साथीहरूले 0.5। ठिक छ। त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने डिए। ठिक छ। यति सम्झियो भने अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अब अर्को चाहिँ कति सम्झिनु पर्यो त भन्नुहुन्छ भने 0.4 सम्झिनु पर्यो। ठिक छ। त्यसपछि अब यति भयो। ठिक छ। चन्द्र सरको फ्रेन्ड डिए हो र उसले एजी पढेर अनि बिसी भन्ने बित्तिकै के हो त भन्नुहुन्छ भने तपाईँलाई थाहा छ के अरे बिसी भनेको कति हो बी भनेको 2। ठिक छ। सी भनेको कति हो 3। 2. तपाईँलाई 3। ठिक छ। 2.3 भनेको कति त भन्नुहुन्छ भने यहाँ कहाँ छ
2.3 अपेक्षा आई मैले तपाईँलाई 72 वर्ष अगाडि भनेको छु 2.3 बस। अब यति हो नि याद हुन्छ। अब साथीले यता ध्यान दिनु पर्यो है त। अब यो भने के हो त भन्नुहुन्छ भने साथीले अब यता 7.2 मा 0.3 घटाउनु साथीहरू कति आउँछ त भन्नुहुन्छ भने 6.9 ठिक छ। अब साथीले के हो त भन्नुहुन्छ भने अब साथीले सम्झिने के हो त भन्नुहुन्छ भने 6.9 आयो ठिक छ। अब 4.7 मा बुझ्नु भएको छ नि 4.7 5 घटाउनुस् त 0.5 घटाउनु बित्तिकै कति आउँछ त भन्नुहुन्छ भने तपाईलाई चाहिँ 4.2 आउँछ। यो पनि घटाउने ठिक छ। मैले के बनाएको छु गरिबी चाहिँ साथीले के गर्नु पर्यो त भन्नुहुन्छ भने गरिबीमा जोड्ने बाँकी समय घटाउने बनाएको छु ठिक छ। त्यसपछि अर्को के बनाएको छु त भन्नुहुन्छ भने अर्को चाहिँ साथीहरूलाई चाहिँ अब त्यसपछि अर्को रोजगारी वृद्धि दरलाई समस्या भएन ठिक छ। रोजगारी वृद्धि दर भनेको कति हो त भन्नुहुन्छ भने 3 ठिक छ। त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने यहाँ मैले तपाईँलाई के भनेको छु गरिबी ठिक छ। अब साथीले के गर्नु पर्यो त भन्नुहुन्छ भने गरिबी भनेको कति हो तपाईँलाई गरिबी भने अहिले कति छ त भन्नुहुन्छ भने 69.7 छ ठिक छ। अब साथीहरूले चाहिँ यसलाई चाहिँ यसरी पढ्नु पर्यो है त ठिक छ। फेरि तपाईँलाई म एकचोटि फेरि तपाईँलाई कन्फ्युजन हो किनभने यसलाई अलिकति कन्फ्युजन हुने चिजै छ। त्यही भएर साथीले यसलाई चाहिँ गरिदिनु पर्यो है त ध्यान दिनु पर्यो। फेरि तपाईँलाई एकचोटि बुझाइदिन्छु। अब यति बुझाउनु परेन। फेरि तपाईँलाई म एकचोटि थोरै अलिकति चाहिँ रिभाइज गरिदिन्छु। साथी यहाँसम्म बुझ्नु भएको छैन एकचोटि बुझ्नु भएको छ कि छैन एकचोटि मलाई थोरै साथीहरूले चाहिँ भनिदिनु भने मलाई सजिलो हुनेछ। साथीले बुझ्नु भएको छैन एकचोटि मलाई थोरै साथीहरूले केही साथीहरूले मलाई चाहिँ बुझेको छैन भने फेरि म तपाईँलाई चाहिँ बुझाउँछु। के छ भन्नुहोस् त बुझेको छैन साथीहरूले थोरै 1-2 साथीहरूले म यसको उपलब्धि अहिले सिकाउँछु। पहिला यतिसम्म बुझेको छैन। एक दुईजना साथीहरूले चाहिँ आफ्नो कुरा राख्न सक्नुहुन्छ है। के छ भन साथीहरूले नबुझ्यो केही छ? अब यता हेरौँ है त साथीहरूले। अब यता हेरौँ है त के छ केही साथीहरू कतिजना जोडिनु भएको छ? 88 जना साथीहरू जोडिनु भएको छ। ल ठिक छ 28 जना साथीहरू जोडिनु भएको छ। अब फेरि तपाईँहरू म अलिकति चाहिँ यहाँनिर तपाईँहरू कन्फ्युजन हो भन्ने मलाई लाग्यो कि कन्फ्युजन हो भन्ने लाग्यो। त्यही भएर चाहिँ मैले तपाईँलाई केही कन्फ्युज छ भने फेरि एकचोटि चाहिँ मलाई क्वेसन सोध्नुहुन्छ है भनेर तपाईँलाई चाहिँ अब यता ध्यान दिउँ है त साथीहरू। मैले के भनेको थिएँ चन्द्र सरको फ्राइम दाहो र उसले एजी पढेर उसको नाम बिसी हुन गयो भनेको थिएँ ठिक छ। चन्द्र सरको फ्राइम दाहो र उसले एजी पढेर उसको बिसी हुन आयो ठिक छ। अब यसलाई सर्ट फर्ममा तानिदिनु त। सर्ट फर्ममा के हो सिएफ ठिक छ। सिएफ अनि डिए बुझ्नु भएको छ नि सिएफडिए ठिक छ। अब साथीले यता ध्यान दिनु पर्यो। सी भनेको चन्द्र एफ भनेको फ्राइम दा भनेको दादा आइहाल्यो ठिक छ। र उसले एजी पढ्यो नाम बिसी हुन गयो बस। अब साथीले यति सम्झिनु भयो भने के हो त भन्छ भने अब तपाईँलाई के हो भने यहाँसम्मको चाहिँ सटी भइहाल्यो ठिक छ। यहाँसम्म सटी भइहाल्यो ठिक छ। अब यो भने के हो त भन्नुहुन्छ भने यो भने साथीले अब यता ध्यान दिनु पर्यो है त। अब साथीले के ध्यान दिनु पर्यो त भन्नुहुन्छ भने अब तपाईँलाई चाहिँ मैले अगाडि भनिसकेँ यहाँ सिएफ डिए त्यसपछि एजी बिसी ठिक छ।
अब सी भने के हो त भन्नुहुन्छ भने एबिसी ठिक छ 0.3 ठिक छ। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने एफ भनेको थियो एबिसी डिई एफ ठिक छ हो। यो भने के हो त भन्नुहुन्छ भने अब एफ भने के हो त भन्नुहुन्छ भने अब एफ को अगाडि के हुन्छ एफ को अगाडि तपाईँलाई के आउँछ त भन्नुहुन्छ भने ई आउँछ एबिसी डिई आउँछ ठिक छ। ई भनेको थियो 0.5 ठिक छ 0.5। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने डिए बुझ्नु भएको छ नि डिए ठिक छ। अब डी भनेको त्यो त भन्नुहुन्छ भने एबिसिडी 4 ठिक छ है। डिए भनेको त्यो त भन्नुहुन्छ भने 4 ठिक छ है। त्यसपछि अर्को कति त भन्नुहुन्छ भने अनि त्यसपछि 4 अब 4 एड भइहाल्यो एबिडी। त्यसपछि अर्को एजी पढ्यो ठिक छ। अब एजी भने के हो त भन्नुहुन्छ भने तपाईँलाई थाहा छ ए भने 1 ठिक छ एबिसी डिइएफ जी ठिक छ 1.7 ठिक छ। अब 1.7 भने कति हो 1.7 ठिक छ। अब यो त तपाईँलाई मजासँग याद भइहाल्यो ठिक छ अनि 1.7 है त। अब साथीले अनि त्यसपछि अनि बिसी आयो। अब बिसी भनेको थियो बी भने 2 अनि सी भने 3 ठिक छ 2.3 कति भयो 2.3 बस। अब यति भने समस्या समाधान भयो है त ठिक छ। अब साथीले हेर्नु त अब तपाईँले के हो त भन्नुहुन्छ भने अब 7.2 मा तपाईँको 0.3 घटाउनुहोस् त कति भयो के अरे 6 पोइन्ट तपाईँको कति त भन्नुहुन्छ भने 6.9 ठिक छ। अब तपाईँले के हो त भन्नुहुन्छ भने 4.7 मा बुझ्नु भएको छ नि 4.7 मा के हो त भन्नुहुन्छ भने 0.5 घटाउनुहोस् त कति आउँछ त भन्नुहुन्छ भने 4.2 आउँछ ठिक छ। त्यसपछि साथीहरु के हो त भन्नुहुन्छ भने यहाँ मैले 0 थपिदिएँ। त्यसपछि तपाईँले 8.4 मा चाहिँ 0.4 घटाउनुहोस् त कति हुन्छ 8 यो पनि भइहाल्यो। त्यसपछि अर्को चाहिँ रोजगारी वृद्धि दर बुझ्नु भएको छ नि। अब त्यो भएर रोजगारी वृद्धि दर कति हो त भनेर सोध्यो भने तपाईँलाई के हो त 3 यो त याद हुन्छ 4 र 3 ठिक छ। त्यसपछि गरिबी भनेर सोध्यो भने 17 ठिक छ। मैले अरु सबैमा घटाउने यसमा जोड्ने भनेको थिएँ 1.7 जोड्नुहोस् त 18.7 ठिक छ। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने 72 मा तपाईँलाई कति हो त भन्नुहुन्छ भने 2.3 ठिक छ। 72 मा तपाईँले चाहिँ 2.3 घटाउनुहोस् त कति त भन्नुहुन्छ भने 69 पोइन्ट तपाईँलाई 7 आउँछ ठिक छ 69 पोइन्ट तपाईँको 7 आउँछ ठिक छ। किन भन्नुहुन्छ भने 10 बाट तपाईँको 3 घटाउने बित्तिकै 7 अनि 2 घटाउने बित्तिकै कति त हुन्छ भने अनि तपाईँले यति आइहाल्छ ठिक छ है। अब साथीहरु यही तरिकाले पढ्नु पर्यो है त। अब यहाँसम्म तपाईँलाई समाधान भइहाल्यो। अब यता हेर्नु चन्द्र सरको फाइन दावा हो र उसले एजी पढ्यो र उसको नाम बीसी हुन गयो ठिक छ। अब तपाईँले सीएफडीए एजीबीसी सीएफडीए एजीबीसी सम्झ्यो। सी भनेको कति हो 0.3 ठिक छ। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने एफ भनेको कति हो 5 हो अनि 5 को एफ भनेको कति हो 6 अनि 6 को नजिक एबीसीडी अनि ईएफ भनेको 6 हो अनि 6 को नजिक के हुन्छ ई अगाडि तान्दिनुस् ई भनेको कति हो 5 ठिक छ। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने 4 त्यसले डी भने ठिक छ डी भनेको कति हो 4 भइहाल्यो ठिक छ। त्यसपछि अनि अर्को के हो त भन्नुहुन्छ भने माथि 4 आउने तल 4 आउँछ ठिक छ। त्यसपछि 1.7 घटाउनुस् ठिक छ। मैले तपाईलाई भनेको थिएँ एजी भनेको थिएँ ए भनेको कति त भन्नुहुन्छ भने अनि ए भनेको कति हो 1 ठिक छ। त्यसपछि जी भनेको जी भनेको कति हो तपाईलाई चाहिँ कति हो त भन्नुहुन्छ भने 7 ठिक छ 1.7 घटाउनुस्। र त्यसपछि अर्को बीसी भनेको थियो बी भनेको कति हो 2 बी भनेको थियो 2 सी भनेको थियो 3 2.3 के गर्ने त भन्नुहुन्छ भने यसबाट घटाउनु भयो भने यसबाट तपाईले चाहिँ घटाउनु भयो भने 69 पोइन्ट तपाईलाई 7 आउँछ ठिक छ। अब यति भरि समाधान भयो। अब तपाईलाई अर्को समाधान के हो त भन्नुहुन्छ भने मानव विकास सूचकाङ्क कति हो त्यही हो 0.57 नै हो। अर्को पनि कति हो 0.57 नै हो। यो पनि समस्या समाधान भइहाल्यो। अगाडि लक्ष्य जे छ उपलब्ध त्यही भएको छ ठिक छ। यो पनि समस्या समाधान भयो। अब साथीहरु के हो त भन्नुहुन्छ भने रणनीति यसका चाहिँ उपलब्धि भन्ने हुँदैन। रणनीति 5 को 5 भइहाल्यो यहाँ पनि समस्या समाधान भइहाल्यो। त्यसपछि अब रणनीति पछि अर्को साथीहरु के गर्ने त भन्नुहुन्छ भने अब अर्को साथीहरु के गर्ने त भन्नुहुन्छ भने अर्को चाहिँ अब तपाईलाई चाहिँ अब समस्या कहाँ पर्यो त भन्नुहुन्छ भने वन जङ्गल ढाकेको क्षेत्रफल त्यसपछि सिँचाइ सुविधा त्यसपछि विद्युतमा पहुँच त्यसपछि इन्टरनेट त्यसपछि अर्को चाहिँ खानेपानी पुग्यो ठिक छ। अब साथीले यसलाई कसरी सम्झिने मैले यसलाई मेटेँ है साथीहरु मैले अब यसलाई मेटेँ। अब के हो त भन्नुहुन्छ भने अब के हो त भन्नुहुन्छ भने अब वन जङ्गलले ढाक्यो। मैले अगाडि तपाईलाई भनेको थिएँ वन जङ्गलले कति भनेको थिएँ यसको चाहिँ 44 पोइन्ट तपाईको 4 यसको लक्ष्य बनाएको थिएँ। अब रणनीति लेख्नै परेन। सिँचाइ सुविधा कति बनाएको थिएँ मैले तपाईलाई चाहिँ कति बनाएको थिएँ भने 15 देखि 20 बनाएको थिएँ 15,20,000। त्यसपछि अर्को चाहिँ विद्युतमा पहुँच मैले के बनाएको थिएँ त भन्नुहुन्छ भने 84 मा 3 जोड्ने बनाएको थिएँ 87। त्यसपछि अर्को चाहिँ खानेपानी कति भनेको थिएँ भने 87 मा 3 जोड्ने बनाएको थिएँ 90 ठिक छ। त्यसपछि अर्को चाहिँ के हो भने इन्टरनेटमा पहुँच कति बनाएको थिएँ त भन्नुहुन्छ भने इन्टरनेट पहुँच 65 बनाएको थिएँ ठिक छ।
है त। अब यसलाई साथीहरूले के गर्नु पर्यो त भन्नुहुन्छ भने अब साथीहरूले सम्झिने के हो त भन्नुहुन्छ भने अरू केही पनि होइन साथीहरूले। अब अरू के हो त भन्नुहुन्छ भने साथीहरूले के सम्झिन त भन्नुहुन्छ भने एबी त्यसपछि अनि अर्को चाहिँ के हो त भने एबी तपाईँलाई चाहिँ सिजिजे यति सम्झिने एबी सी त्यसपछि जिजे ठिक छ। अब यता साथीहरूले यता ध्यान दिनु पर्यो है त। अब वनजङ्गल आउन बित्तिकै के हो त भन्नुहुन्छ भने अब साथीहरूले यसलाई सम्झिनु पर्यो है त। वनजङ्गल अब यताबाट लेखिन्छ यसको चाहिँ यसलाई चाहिँ ए भनेर चाहिँ कोड गरेको छ ठिक छ। सिँचाइलाई अहिले कोड गरेको छैन ठिक छ। त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने खानेपानी बुझ्नु भएको छ नि। खानेपानीलाई के हो त भन्नुहुन्छ भने ठिक छ कहाँ छ खानेपानी पुगेको यसलाई बी ठिक छ है। त्यसपछि खानेपानीलाई चाहिँ बीले सङ्केत गरे एबी ठिक छ। अब साथीहरूले के हो त भन्नुहुन्छ भने सिजी विद्युत कहाँ छ विद्युतलाई सिजी ग्रुपले सङ्केत गरेको छ ठिक छ सिजी ठिक छ। त्यसपछि अब इन्टरनेट भने के हो त भन्नुहुन्छ भने जेले सङ्केत गरेको छ यति हो योभन्दा अरू केही पनि होइन। अब यता ध्यान दिनु पर्यो। अब यो भने के हो त भन्नुहुन्छ भने अब ए हेर्नुहोस् है त यो भने के हो यो 0.1 ठिक छ। त्यसपछि अब यसलाई अहिले सङ्केत गरेको छैन। त्यसपछि अब अर्को के हो त भन्नुहुन्छ भने अब अर्को चाहिँ एबी भनेको छ ठिक छ। एबी भने के हो त भन्नुहुन्छ भने ए र त्यसपछि बी ठिक छ। एबी भने कति हो 2 र त्यसपछि ए भने कति हो 1 ठिक छ। त्यसपछि यो भने कति त भन्नुहुन्छ भने अनि बी भने कति हो 2 ठिक छ 1.2 ठिक छ। त्यसपछि बी भने कति हो 2 ठिक छ। त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने जे भने ABCDEFGHI जे भने कति हो 10 भयो ठिक छ। अब साथीहरूले यति हो भने अब केही गाह्रो छैन। अब यति हो भने साथीहरूले अब 15.20 लाई के गर्ने के हो त भन्नुहुन्छ भने यसलाई चाहिँ 47 नम्बरले कोड गरिएको छ। यसलाई चाहिँ 47 नम्बरले कोड गरिएको छ ठिक छ। यति पढ्यो भने अब उताको घोक्नै परेन है साथीहरू। अब एकचोटि हेर्नुहोस् त यसमा के छ। साथीहरूलाई केही नबुझेको छ भने मलाई फेरि एकचोटि म तपाईँलाई भन्न सजिलो हुन्छ बुझाउन सजिलो हुन्छ मलाई क्वेसन सोध्न सक्नुहुन्छ है साथीहरू। क्वेसन राख्नु होला साथीहरूले। मलाई चाहिँ साथीहरूले क्वेसन सोध्न सक्नुहुन्छ है। है अब साथीले एकचोटि यता हेर्नु त। अब ठिक छ। अब साथीले सम्झिनु पर्यो है त। यसलाई यसरी कोड गरिएको छ यसलाई यसरी कोड गरिएको छ। अब यसलाई यसरी कोड गर्दा के हो त भन्नुहुन्छ भने अब यसलाई यसरी कोड गर्दा के हो त भन्नुहुन्छ भने अब एकचोटि यता हेर्नु साथीहरूले। अब 0.1 भनेको छ ठिक छ। 0.1 तपाईँले घटाउने ठिक छ। के अरे 0.1 तपाईँले के गर्ने त भन्नुहुन्छ भने ठिक छ 0.1 यो त्यसपछि 4.7 यो त्यसपछि अनि अर्को एबी यो र त्यसपछि बी यो जे पहिला तपाईँले यो अनि त्यसपछि यसलाई 47 नम्बर चाहिँ कोड दिएको छ ठिक छ। यसलाई याद गर्नु त साथीहरूले। ठिक छ। अब साथीले के हो त भन्नुहुन्छ भने अब 0.1 ठिक छ। 0.1 मा तपाईँले के भने 45 पोइन्ट तपाईँले के अरे 44.5 अगाडि भनेको छु मैले। 44.5 बाट चाहिँ के हुँदा भन्नुहुन्छ भने 0.1 घटाउनुहोस् त कति भयो 44.4 यो पनि साउन भइहाल्यो ठिक छ। अब 15,20,000 बाट तपाईँले के हो त भन्नुहुन्छ भने 47 मात्रै घटाउनु त 14,73,000 हेक्टर ठिक छ। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने अब तपाईँलाई के हो त भन्नुहुन्छ भने
87 भनेको छ, ठिक छ 87। अब तपाईँलाई के हो त भन्नुहुन्छ भने यसको चाहिँ 90.7 चाहिँ विद्युतमा चाहिँ यो छ, ठिक छ है। त्यसपछि अर्को खानेपानी भनेको छ। खानेपानी के भनेको छ त भन्नुहुन्छ भने खानेपानी तपाईँलाई कति भएको थियो त भन्नुहुन्छ भने 90 भएको थियो। त्यसपछि 90बाट साथीले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने 90बाट तपाईँले यसलाई सिओ बी भएछ सिओ, ठिक छ। 90बाट तपाईँले सी बनाएको 3 हो, 3 घटाउनुहोस् त 87, ठिक छ। त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने इन्टरनेटमा पहुँच भनेको छ। इन्टरनेट पहुँच भनेको के हो त भन्नुहुन्छ भने 55बाट तपाईँले 10 घटाउनुहोस् त कति हुन्छ 55 के अरे 65बाट 10 घटाउनु 55.4, ठिक छ। 4 त याद नगरे पनि हुन्छ, 55 आयो भने याद भइहाल्छ, ठिक छ। अब हेर्नुहोस् त यति भयो भने अब समाधान भएन। बन्नेवाल कति मैले तपाईँलाई चाहिँ 44.5 भनेको थिएँ, ठिक छ। 44.5 मा साथीले के गर्नु पर्यो त भने 0.1 घटाउनु पर्यो, कति 44.4 आयो। त्यसपछि सिँचाइ सुविधा 15 लाख 20, यसलाई 47 नम्बर कोड दिएको थिएँ, 47 घटाउनु बित्तिकै कति आयो भन्नुहुन्छ 14,73,000। त्यसपछि विद्युतमा कति 87, 90.7। खानेपानीमा कति 90, 90 यसलाई सी को कोड दिएको थियो, सी भनेको थियो 3, 87 आयो। र इन्टरनेट पहुँच कति थियो भने 65, यसलाई जे को कोड दिएको थियो, जे को कोड हुने बित्तिकै कति आयो त भन्नुहुन्छ भने जे भनेको 10 हो, 65बाट 10 घटाउनुहोस् 55 आउँछ। 4 यादै गर्नु पर्दैन, तपाईँलाई सोध्यो भने 4 भनेर यादै हुँदैन, किन 55 तपाईँलाई 54, 55, 56 आयो भने तपाईँले 55 हानिहाल्नुहुन्छ, ठिक छ। अब विभिन्न सूचहरू अवस्थाको लक्ष्य र उपलब्धि यही हो साथीहरूले। 14औं योजनाको चाहिँ विभिन्न सूचहरू अवस्था यसरी पढ्नुभयो भने यहाँलाई सहज हुनेछ, ठिक छ है। अब धेरै साथीहरूले मलाई के भन्नुभएको छ, चिया तथा कफी विकास बोर्ड इक्जाम कहिले हुन्छ भनेर भन्नुभएको छ। अब तपाईँहरू अब साथीहरूले चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँलाई थाहा छ अब के हो त भन्नुहुन्छ भने सेमी लकडाउन गर्ने भनेको छ। सेमी निषेधाज्ञा भनौँ न, सेमी निषेधाज्ञा गर्ने भनेको छ 1 हप्ता गर्छ। त्यसपछि 1 हप्ताको चाहिँ जे चाहिँ त्यसको रिजल्ट हेरेर त्यसपछि फेरि 1 हप्ता थप्छ। अनि त्यसपछि तपाईँलाई इक्जामहरू सबै इक्जाम एकैचोटि पढ्छ, बुझ्नु भएको छ नि। त्यही भएर मलाई के लाग्छ त भन्नुहुन्छ भने तपाईँको इक्जाम दसैँ तिहार अगाडि हुन्छ। त्यही भएर आजैबाट अहिलेबाट तपाईँहरूले पढ्ने बानीको विकास गरौँ है। अरू साथीहरू केही छ? अब म तपाईँलाई फेरि अर्को च्याप्टर चाहिँ अर्को दिन पढाउँछु। यसमा साथीहरूले केही नबुझिने केही छ भने मलाई यहाँले चाहिँ सोध्न सक्नुहुन्छ है त। अब यो यस्तो छ सर, यो पदाधिकारीको नियुक्ति चाहिँ यो वास्तवमा बदर हुन्छ जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने यो चाहिँ संसदीय सुनवाई भएको छैन। संसदीय सुनवाई नभएको अवस्थामा अध्यादेश ल्याएर चाहिँ गरेको निर्णय हो, सम्भवतः बदर हुन्छ होला। सम्भवतः यो बदर भए तापनि के हो त भन्नुहुन्छ भने तपाईँहरूको चाहिँ इक्जाम लोकसेवा आयोगले नै नोटिस निकालिसकेको छ। अब इक्जामको लागि तयारी अवस्थामा रहनु है। अनि कुनै पनि इक्जाम चाहिँ 15 दिन अगाडि नोटिस आउन बित्तिकै इक्जाम हुनेछ भनेर भनेको छ। त्यही भएर तपाईँका यिनी जति इक्जामहरू छन् त्यो 15-20 दिनभन्दा अगाडि चाहिँ नोटिस आउँछ, त्यसपछि इक्जाम घनीभूत हुनेछ है साथीहरू। दुई नम्बरले खोल्ने स्थिति अब देखिसकेका साथीहरू। त्यही भएर तपाईँहरू चाहिँ अलिकति के हो त भन्नुहुन्छ भने पढाइमा बढी जोड गर्नु साथीहरू। किन भन्नुहुन्छ भने 2 नम्बरले चाहिँ उपसचिव खोलिसकेको छ, तपाईँलाई थाहै छ। मैले सायद मेरो चन्द्र प्रकाश रोकाया मेरो फेसबुक पेज छ, मेरो चन्द्र प्रकाश रोकाया मेरो के अरे युट्युब पनि तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसमा पनि मैले नोटिसहरू राख्ने गरेको हुन्छु। कृषि लोकसेवा सारथी चन्द्र प्रकाश रोकाया मेरो आफ्नै ग्रुप छ, त्यसबाट पनि तपाईँलाई मैले नोटिसहरू फलो गरेको हुन्छु। त्यसमा उपसचिवको चाहिँ नोटिस निकालेको छ। यो महिनाको अन्तिममा चाहिँ असार अन्तिममा अफिसर निकाल्छ। त्यसपछि अफिसर लगतै तपाईँलाई के निकाल्छ त भन्नुहुन्छ भने अनि तपाईँलाई फेरि चाहिँ के हो त भन्नुहुन्छ भने 4औं र 5औं को साउनमा सम्भवतः 2 नम्बर प्रदेश पछि हट्दैन है। किन भन्नुहुन्छ भने उपसचिव खोल्ने बाँकी नखोल्ने भन्ने रहँदैन। मैले जानकारी प्राप्त अनुसार लोकसेवा खुल्छ भन्नेमै छु है त। नार्गमा खोल्ने कुरा के छ भन्नुभएको छ। नार्ग भने अन्धाधुन्धा बुझ्नु भएको छ नि। यसमा कुनै ठेगाना, यसमा कुनै चाहिँ सिस्टम छैन, बुझ्नु भएको छ नि। यसले खोल्ने उहिले खोल्ने भन्ने कुरा कुनै सिस्टम छैन। सम्भवतः नार्गमा धेरै चाहिँ वर्षसम्म 2-3 वर्ष चाहिँ 3 वर्ष चाहिँ 3-4 वर्ष कति भयो पेन्डिङमा बसाएको छ। सम्भवतः यो पनि अब कोरोना महामारी ठिक मैले के सूचना पाएको छु भन्नुहुन्छ भने कोरोना महामारी सहज हुने बित्तिकै चाहिँ नार्गले पनि विज्ञापन गर्ने भन्ने चाहिँ मैले सुनेको छु। अब त्यो कतिसम्म सत्य हो, त्यो सत्य त के हो त भन्नुहुन्छ भने लोकसेवा के अरे नार्गले विज्ञापन गरिसकेपछि बल्ल चाहिँ पुष्टि हुनेछ। मैले के सूचना पाएको छु भने यो कोरोना अलिकति, किनभने पोहोर साल खोल्ने भने अलिकति चाहिँ के खालको तयारी भएको थियो। पोहोर साल ठ्याक्क कोरोना आयो, फेरि त्यसपछि यो वर्ष खोल्ने कि भन्ने कुरा प्रायः साउन भदौमा खोल्छ नार्ग खोल्यो भने। त्यति बेला पनि के भने कोरोनाको सिर्जना भयो। अब कोरोना अलिकति ठिक भयो भने खोल्ने कि भन्ने खालको चाहिँ मैले सूचना चाहिँ नोटिस पाएको छु है।
ल ठिक छ, राम्रो क्वेसन गर्नुभएको छ। 15 योजना के भएको छ, मैले तपाईँलाई आज अलिकति टाइम नभएर हो, मैले 15 योजना पनि मैले तपाईँलाई पढाउने योजनामा थिएँ। साथीले के हो त भन्नुहुन्छ भने 15 योजनामा तपाईँले झुक्किनु भएन, तपाईँलाई झुक्किनु भएन। यहाँ दुईटा कुरा छ, म तपाईँलाई फेरि चाहिँ त्यसको पनि म तपाईँलाई फाइनल भनिदिइहाल्छु। यसमा थोरै एउटा टेक्निक फलो गर्नु होला है साथीहरू, यसमा थोरै एउटा टेक्निक फलो गर्नु होला। तपाईँलाई के हो त भन्नुहुन्छ भने निरपेक्ष गरिबी कति, निरपेक्ष कति 9 11.5। बहुआयामी गरिबी कति, 11 13.5। यति फरक हो, बुझ्नु भएको छ नि। अब तपाईँलाई के हो त भन्नुहुन्छ साथीहरू, 9 भने के हो त भन्नुहुन्छ भने 15औं पञ्चवर्षीय योजनाले एउटा आधार पत्र निकालेको थियो, आधार पत्र अनुसार 9, ठिक छ। अनि त्यसपछि अर्को चाहिँ यो 11, ठिक छ। योजना अनुसार कति सोध्यो 11.5 13.5। लोकसेवाले सोधेको क्वेसन तपाईँलाई कसरी सोध्यो, तपाईँलाई 15औं पञ्चवर्षीय योजना 15औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा निरपेक्ष गरिबी कतिमा झार्ने लक्ष्य राखेको छ, निरपेक्ष गरिबी कतिमा झार्ने लक्ष्य राखेको छ भनेर सोध्यो भने त्यति बेला साथीहरूलाई मानौँ उदाहरणको लागि चाहिँ कति हो त भन्नुहुन्छ भने, अब यता ध्यान दिनु तपाईँलाई चाहिँ 9.5, त्यसपछि 10.5, 11.5, त्यसपछि 11.5 पछि अर्को चाहिँ 12.5। मैले जहिले पनि लोकसेवाको ऱ्याङ्किङ एउटै हुन्छ भनेर मैले तपाईँलाई पहिले योभन्दा अगाडि क्लासमा भनेको छु, त्यति बेला यसले यो माग्न खोज्यो भने यसरी हाल्नु, ठिक छ। अब फेरि तपाईँलाई 9 10 11 12 आयो भने त्यति बेला 9 हान्ने, यसरी हाल्ने, ठिक छ हो। लोकसेवाले के माग्न खोज्छ त्यो कुराहरू आइडेन्टिफाई गर्नु होला भनेर तपाईँलाई बारम्बार भनेको छु, ठिक छ। अब अर्को के आयो त भन्नुहुन्छ भने गैर कृषि क्षेत्रको वृद्धि दर भनेको, ठिक छ है। अब गैर कृषि क्षेत्रको वृद्धि दर भनेको छ, यो गैर कृषि क्षेत्र वृद्धि दरमा कति, मैले तपाईँलाई कति त भन्नुहुन्छ भने 13.5 11 लेखाएको छु। नेपालमा अथवा 15औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा बहुआयामी गरिबी कतिमा झार्ने लक्ष्य राखेको छ भनेर सोधे, ठिक छ। अब तपाईँलाई त्यति बेला के हो त हुनुहुन्छ भने मानौँ तपाईँलाई के हो त हुनुहुन्छ भने 10.5 11.5 12.5 13.5, बुझ्नु भएको छ नि। त्यो दियो भने 13.5 जाने, ठिक छ। यसरी दियो भने, यसरी दिएन तपाईँलाई 9 10 11 अथवा तपाईँले यसरी मैले तपाईँलाई 10 11 12 13 दियो भने त्यति बेला 11 हान्ने है त, ठिक छ। तपाईँले अब सबै बिर्सिनु, तपाईँले के सम्झिनु त भन्नुहुन्छ भने 11.5 निरपेक्ष बहुआयामी 13.5 यो सम्झिनु है त, ठिक छ। आधार पत्र अनुसार सोध्यो भने 9 र 11, ठिक छ। अरू केही छ? बदल भयो भने साथीले के बुझिराख्नु पर्यो त भन्नुहुन्छ भने लोकसेवा तपाईँले के हो त भने बदल हुने बित्तिकै तपाईँलाई के समस्या हुन्छ हो। तपाईँले के हो त भन्नुहुन्छ भने बदल भए तापनि तपाईँको 1 वर्ष त बदल हुँदैन नि, बुझ्नु भएको छ नि। किनभने समय जाने आयोगहरूमा लामो समयसम्म चाहिँ पदाधिकारी बिउ राख्नै पाइँदैन, बुझ्नु भएको छ नि। त्यो भएर तपाईँले के हो त भन्नुहुन्छ भने 1 महिना तपाईँले चाहिँ 1 महिनामा तपाईँले के नियुक्ति गर्ला, ठिक छ। फेरि बुझ्नु भएको छ नि, कानुनसम्म चाहिँ निर्णय गर्ला, ठिक छ। कानुनसम्म निर्णय गर्दा पनि तपाईँलाई के हो त भन्नुहुन्छ भने 1 महिना पढ्ने टाइम पाइयो नि त। त्यो भएर के हो त भन्नुहुन्छ भने बदर हुने बित्तिकै 1 वर्ष बदर हुने 2 वर्ष बदर हुने भन्ने विषय रहन्न क्या, बुझ्नु भएको छ नि। 1.5 महिना तलमाथि रहला, 1.5 महिना तलमाथि भए तापनि त्यसले तपाईँलाई झन् पढाइमा झन् थप चाहिँ सहज हुन्छ। त्यो भएर त्यसमा आत्तिनु पर्ने कुरा छैन है। पन्ध्रौं र दीर्घकालीन योजनाको दीर्घकालीन योजना होइन साथीहरू, दीर्घकालीन सोचको कुरा गरे जस्तो लाग्छ मलाई। दीर्घकालीन सोच त अटोमेटिक भइहाल्यो नि, किनभने 15 योजना त 5 वर्षीय हो, दीर्घकालीन सोच भने 25 वर्षीय हो, 21 सम्मको छ, त्यो त अटोमेटिक बढी हुने भइहाल्यो, त्यसमा त समस्या छैन है त। बागमती अब आउँछ, बागमती प्रदेशको रिजल्टको कपी चेक हुँदैछ। मलाई प्राप्त जानकारी अनुसार धेरै साथीहरू कारणमा पनि पढ्नु भएको छ तपाईँहरूको रिजल्ट। अब कपी चेकको लगभग चाहिँ चरण अन्तिम चरण पुगेको छ भन्ने चाहिँ मैले सुनेको छु है त, ठिक छ। ठिक छ। अब साथीहरू के हो त भन्नुहुन्छ भने तपाईँलाई थाहा छ ओटिसबाट सम्भवतः हामीले 1 वर्ष 1.5 वर्ष हुन थाल्यो होला क्लासहरू रन गरेको। धेरै साथीहरू राम्रो फिडब्याक दिनु भएको छ, यहाँले माया गर्नुभएको छ, यहाँले माया गर्नुभएको छ त म चन्द्र सर यहाँ छु त, ठिक छ। अनि चन्द्र सरलाई माया गर्नुभएको छ त ओटिस यहाँ छ त, बुझ्नु भएको छ नि। बुझ्नु, चन्द्र सरलाई माया गर्नुहुन्न भने तपाईँले ओटिसलाई पनि माया गर्नुहुन्न, ठिक छ। त्यो भएर के हो त हुनुहुन्छ भने तपाईँलाई त्यस्ता चाहिँ ओटिसमा थुप्रो क्लास भने म क्लासै चाहिँ भनेर पनि म आफैलाई नै सम्झिनँ, बुझ्नु भएको छ नि। के नर्सिङ भन्नु भएको छ, के भन्नु भएको छ, यो सबै क्लासहरू ओटिसबाट अहिले तपाईँलाई चाहिँ पाउनु भएको छ।
तपाईँले ओटिसको चाहिँ एउटा ओटिस एप्स डाउनलोड गरिसकेपछि अनि त्यसबाट तपाईँलाई जे क्लास पढ्न मन लाग्छ अनि त्यसबाट चाहिँ पढ्नु होला। केही तपाईँलाई चाहिँ चन्द्र सरले करेक्सन गर्नु भने केही बुझ्नु भएको छ नि, यहाँले इन्डिभिजुअल चाहिँ चन्द्र सरको फेस ओटिसको फेसमा चाहिँ म्यासेज टेक्स्ट गर्नुभयो भने यहाँलाई सहज हुनेछ। किन भन्नुहुन्छ भने यहाँहरूले माया गर्नुभएको छ, त्यो मायालाई कसरी बढाउने भन्ने मात्रै हुन्छ क्या, बुझ्नु भएको छ नि। मलाई निन्द्रा लाग्दैन, बुझ्नु किन लाग्दैन भने तपाईँको माया कसरी बढाउने भन्ने मात्रै हुन्छ। त्यो भएर के हो त भन्नुहुन्छ भने ओटिसको फेसबुक पेज छ, बुझ्नु भएको छ नि। अनि ओटिसको टिकटक छ, अहिले तपाईँले बुझ्नु भएको टिकटकमा त तपाईँको अब मैले हेरिसाध्दै छैन, एउटा टिकटक खोलेको, अब त्यसमा त्योभन्दा बढी मैले पुर्याउन सकेको छैन। अनि त्यसमा फलो गर्न सक्नुहुन्छ, बुझ्नु भएको छ नि। त्यही भएर साथीहरूले यसलाई चाहिँ यसरी पढ्नु होला। तपाईँलाई थाहा छ धेरै साथीहरूले मलाई चाहिँ रिक्वेस्ट पठाउनु भएको छ, रिक्वेस्ट पठाउँदा मैले एक्सेप्ट गर्न सकेको छैन। त्यही भएर चन्द्र प्रकाश रोकाए भन्ने चाहिँ फेसबुक पेज छ, त्यसमा जोडिनु होला। चन्द्र प्रकाश रोकाए भन्ने चाहिँ युट्युब छ, त्यसमा सब्सक्राइब गर्नु होला। र त्यसपछि कृषि लोकसेवा सारथी चन्द्र प्रकाश रोकाए ग्रुपसम्म त 43-44 हजार साथीहरू जोडिनु भएको छ, त्यसमा जोडिनु भने त्यसबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब रिक्वेस्ट त त्यही हो, फेसबुकमा चाहिँ जमाना भने 5,000 भन्दा बढी चाहिँ एक्सेप्ट गर्न दिन्न। यो पीडा चाहिँ तपाईँ हामी सबैको छ है त। अरू केही छ साथीहरूको? दैनिक वर्ष कति सिट खुल्छ भन्नु भएको छ, त्यो सिटको बारेमा मलाई अहिले तपाईँले ठ्याक्कै एक्ज्याक्ट तपाईँले के बुझ्नु पर्यो त भन्नुहुन्छ भने तपाईँले चाहिँ 2 नम्बर के अरे बागमती प्रदेशमा जुन ऱ्याङ्किङमा खुलाएको थियो नि हो त्यही ऱ्याङ्किङमा खोल्छ। किन खोल्छ त भन्नुहुन्छ भने तपाईँलाई के हो त भने 2 नम्बर प्रदेशमा आशा कर्मचारी कमिसन बागमती सबभन्दा बढी कर्मचारी भनेको बागमती प्रदेश हो। त्यो भएर के 2 नम्बर प्रदेशमा बागमतीको सेरीफेरीमा तपाईँले जति खुलाएको थियो त्यो सेरीफेरीमा खोल्छ है त, ठिक छ। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा कति खोल्छ भन्नुभएको छ। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा 4औं र 5औं लेभल त्यो धेरै खोलेको छैन साथीहरू। अफिसरको पनि बिस्तारै अलिअलि मात्रामा चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा पनि कृषि अधिकृत पनि खोलेको छ है साथीहरू, ठिक छ। फेरि कृषि अधिकृतको त्यहाँको चाहिँ करिकुलम र त्यो ब्याङ्किङ च्याप्टरको मिल्दैन साथीहरू। अरू फेरि यतै गयो, फेरि अरू यतै निजामतीको अफिसर जस्तै हो है त, ठिक छ। अरू साथीहरू क्वेसन केही छ? अनलाइन तयारी गराउनुहुन्छ कि नै भने अनलाइन तयारी त भइरहेछ त साथीहरू। अनलाइन तयारी ओटिसबाट तपाईँको बारम्बार क्लासहरू भइरहेछ त। अनि तपाईँहरू कहाँ हराइराख्नु भएको छ, कसरी सुतिराख्नु भएको छ? के अरे लकडाउन हुन बित्तिकै त मस्तले सोध्नु भएको छ कि क्या हो? साथीले के भन्नुभएको थियो अलिकति यहाँ बुझेन सरले, के गएर के भने जस्तो लाग्थ्यो मलाई। सर कसरी पढ्ने अनलाइन कक्षा भन्नुभएको छ साथीहरूले, लक्ष्मी खड्का। ओटिस सर्च गर्नु होला, ओटिसमा नम्बर राखेको छ, ओटिसमा फोन गर्नु होला, त्यहाँ सरहरूले तपाईँलाई सहजीकरण गर्नुहुन्छ है त, ठिक छ। न्यू क्लास कहिलेदेखि हुन्छ भन्नुभएको छ, क्लास त भइरहेको छ नि त है। त्यसपछि चाहिँ शान्ति विष्ट योजनाको छुट्टै बुक पाउँछ सर। योजनाको तपाईँलाई छुट्टै बुक के आवश्यक पऱ्यो र? किन भन्नुहुन्छ भने तपाईँलाई सोध्ने भनेको मैले तपाईँलाई अगाडि भनिहालेँ कि तपाईँलाई यसको अवधि सोध्छ, कि तपाईँलाई यसको लक्ष्य, कि तपाईँलाई यसको लक्ष्यपछि सोच उद्देश्य के रणनीति कतिवटा छन्, कि विभिन्न सूचकहरूको अवस्था, र त्यसपछि अनि सूचकहरूको अवस्था सँगसँगै म तपाईँलाई अर्को दिन के हो त भन्नुहुन्छ भने यसको समग्र उत्पादन अवस्था र प्रतिव्यक्ति अवस्था र सहकारीको र नोट, यो यसरी हामी जान्छौँ क्लासमा जाँदाखेरि। त्यो पनि तपाईँलाई मैले अर्को दिन पढाउँछु। त्यति पढ्यो भने तपाईँलाई 14औं पुग्छ, 15औं पनि हामी अर्को दिन पढ्छौँ है त, ठिक छ। राम बुढा सर ओटिसमा डाइरेक्ट के अरे इन्ट्रेक्सन हुनु पऱ्यो कि सर अब भन्नुभएको छ। भइरहेको छ त, तपाईँलाई गाह्रो लागेका चिजहरू तपाईँले चट्ट लगाएर के गर्नु लेखेर राख्ने। त्यसपछि हामी यसरी चाहिँ के गर्छौँ त भन्नुहुन्छ भने तपाईँलाई कति बेला गाह्रो पर्छ, गाह्रो परेको म्यासेजहरू हामीसँग चाहिँ आएको हुन्छ, गाह्रो पर्ने बित्तिकै तपाईँ माझ आएको हुन्छौँ। तपाईँले के गर्नु पऱ्यो त भन्नु, त्यति बेला मलाई क्वेसन सोध्न सक्नुहुन्छ। त्यति पनि तपाईँलाई गाह्रो भयो भने मेरो इन्डिभिजुअल फेसबुक पेजमा गएर तपाईँले चाहिँ मलाई सोध्न पनि सक्नुहुन्छ है त, ठिक छ। सर सङ्घको रिजल्ट कहिले आउँछ भन्नुभएको छ। सङ्घको रिजल्ट पनि अब आउँछ है साथीहरू है। सङ्घको रिजल्ट पनि उसको चाहिँ के हो त भन्नुहुन्छ भने यही कोरोना कारणले र यही चाहिँ पदाधिकारी नियुक्तिको कारण रुकेको, यसको पनि आउँछ है त, ठिक छ। कति बजे अनलाइन क्लास तयारी गराउनुहुन्छ भन्नुभएको छ। अनलाइन क्लास त भइरहेको छ त। अनलाइन क्लास अब आज कति बिहान 7 बजेबाट थियो है। ओटिसमा गएर फोन गरेर सोध्नु होला है। ओटिसमा कति महिनाको अवधि हुन्छ भन्नुभएको छ। ओटिसमा लगभग 40-45 वटा क्लासहरू हुन्छ, सम्भवतः 1 घन्टाको क्लासहरू होला है।
प्रदेश नम्बर 2 मा चाहिँ कहिलेसम्म खुल्छ सर भन्नुभएको छ, प्रासको साउनको अन्तिममा खुल्छ है त। ठिक छ। कृषि विकास बैङ्कमा एजी पढेकोले दिन पाउँछ सर भन्नुभएको छ। कृषि विकास बैङ्कले कृषि माग्यो भने पाउँछ, अरूमा पाउँदैन है त। ठिक छ, अरूमा पाउँदैन है त। 5 नम्बर के छ भन्नुभएको छ, 5 नम्बरको यो भर छैन साथीहरू, बुझ्नु भएको छ नि। 5 नम्बर भर छैन, 5 नम्बरलाई त्यति धेरै भर गर्नु हुँदैन, 2 नम्बरलाई चाहिँ भर गर्नु पर्यो है त। ठिक छ। नोट पाउँछ, नोट त पाइहाल्छ नि है, बुझ्नु भएको छ नि। बे गर्ने अनि सिन्दुर पाउँदैन भन्यो भने त अप्ठ्यारो पो हुन्छ त है। त्यो भएर के हो त भने क्लासले नोट पाएन भने त मजा भएन नि त। ठिक छ। रामबुढा 6 मन्थको हुन्छ भन्नुभएको छ। ओटिसमा 6 महिनासम्म तपाईँले पढ्न पाउनुहुन्छ है। अरू साथीहरू केही छ? यहाँलाई कस्तो लागेको छ साथीहरू? ओटिसको थोरै साथीहरूले चाहिँ फिडब्याक यहाँले भनिदिनु पर्यो है साथीहरू। तपाईँले के हो त भन्नुहुन्छ भने यहाँले फिडब्याक भनिदिनु भएन भने त चन्द्रशेखरले मात्तिन पनि सक्छ, बुझ्नु भएको छ नि। किन हुनुहुन्छ भने कृषिका साथीहरू फेरि यो चाहिँ सरले घमण्ड, म कहिले नि घमण्ड गर्दैन, तपाईँलाई थाहा छ। मेरो विद्यार्थीहरू सबै टिचर हो। मैले पढाउने साथीहरू के हो भने मेरो स्टुडेन्टहरू चाहिँ जहाँ पनि क्यापेबल हुनुपर्छ भन्ने, बुझ्नु भएको छ। मेरो स्टुडेन्ट जहाँ गएर पनि उसले पढाउन सक्नु। म कुनै दिन तपाईँलाई मैले पढाएको स्टुडेन्ट ल्याएर तपाईँलाई पढाउन, म यही ओटिसबाट तपाईँलाई म पढाउन लगाउनेछु। मेरोभन्दा कम पढायो भने तपाईँले मलाई कारवाही गर्नु होला, बुझ्नु भएको छ नि। त्यो भएर मेरो स्टुडेन्ट जहाँ पनि टिचर हुने, बुझ्नु भएको छ नि। स्टुडेन्ट कहिले पनि हुँदैन। त्यो भएर के हो त भन्नुहुन्छ भने टिचरसँग लाग्यो भने टिचरकै टिचर हुनुपर्छ भन्ने हो। त्यो भएर के हो त भन्नुहुन्छ भने त्यस्ता क्लासहरू यहाँले मलाई फिडब्याक्सहरू दिनुभयो भने मलाई यहाँले सहज हुनेछ। किन भन्नुहुन्छ भने सम्भवतः कृषि क्षेत्र, मैले विशेष गरी कृषि क्षेत्र र भेटनेरीको पहिलो पार्ट चाहिँ मैले तपाईँलाई पढाउने गरेको हुन्छु। त्यो भएर के हो त भन्नुहुन्छ भने कृषि क्षेत्रका साथीहरू सम्भवतः मलाई चिन्ने साथीहरू, लोकसेवा पढ्ने साथीहरू, लोकसेवामा साँच्चीकै चाहिँ म सफल हुन्छु भन्ने साथीहरू मसँग टच हुनुहुन्छ, त्यसमा चाहिँ कुनै आपत्तिको विषय छैन है। अब केही साथीलाई फेरि डाहा हुन्छ, पुरै डाहा भएर अब बेलुका निद्रा लाग्दैन, छटपट्टि हुन्छ। छटपट्टि हुने बित्तिकै अब साथीले के भन्नुहुन्छ होइन है, बुझ्नु भएको छ नि। किन भन्नुहुन्छ त्यस्ता साथीहरू के हुन्छ भने समाजमा 2.5% हुन्छन् क्या, लेगाड फार्मर, बुझ्नुहुन्छ। लेगाड फार्मर भने के हुनुहुन्छ भने तपाईँले बुझ्नु, पछौटे कृषक क्या, पछौटे मान्छेहरू, बुझ्नु भएको छ नि। किन 2.5 छन्? ठिक छ, 2.5ले चन्द्रशेखरलाई केही पनि हल्लिँदैन। किनभने हामीसँग कति छ भन्नुहुन्छ भने 100बाट तपाईँलाई चाहिँ 100बाट 2.5 गर्नुहोस् त कति हुन्छ? बाँकी सबै साथीहरू हुनुहुन्छ है। ग्यालेक्सी टी एकदम राम्रो छ सर, अनि राम्रो बुझेको छ भन्नुभएको छ। ल तपाईँलाई धेरै धन्यवाद छ। मेन टिप्सहरू भनिदिनु सर, लोकसेवाको के पढ्ने भने। ठिक छ, अब यसलाई यसो गरौँला। तपाईँलाई के हो त भन्नुहुन्छ भने मैले सबै कोर्सको आज एकैचोटि चाहिँ, बुझ्नु भएको छ नि, भन्न सकिँदैन। किन भन्नुहुन्छ भने लोकसेवा भन्ने कुरा वृहत पनि हो। त्यो भएर के हो त भन्नुहुन्छ भने आज तपाईँले 14 मैले तपाईँलाई अगाडि भने के चिजहरू पोइन्ट आउट गर्ने, यसलाई यसरी पढ्नु होला। म अर्को दिन तपाईँलाई 15 योजना र दीर्घकालीन सोचको बारेमा पढाउँछु। त्यति पढ्यो भने तपाईँलाई पुग्छ। त्यसपछि अर्को दिन मैले तपाईँलाई चाहिँ के पढाउँछु, निजामती सेवा नियमावली। अनि त्यसपछि अर्को दिन मैले नेपालको संविधान पढाउँछु। त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ कृषि नीतिहरू पढाउँछु। हामी यसरी रनअप हुन्छौँ है त। तिलक नकाल, मैले तपाईँलाई धेरै सम्झेको छु। मेरो असाध्यै चाहिँ मेरो चाहिँ तिलक नकाल भाइ, मैले तपाईँलाई सम्झेको छु। यस्तो कहाँबाट आउँछ भन्नुभएको छ। तपाईँ मेरो स्टुडेन्ट हो, मलाई थाहा छ। तपाईँलाई पनि आउँछ, अब तपाईँलाई पनि आउँछ, मलाई थाहा छ। कहिले हुन्छ भन्नुभएको छ। अब आउन बित्तिकै फेरि नोटिसहरू आइहाल्छ है साथीहरू। पुष्पा ओली जैसी भन्नुभएको छ। 1 नम्बर कहिले खुल्छ? यसले कार्यतालिका निकालेको छैन। सम्भवतः यसले इन्जिनियरिङ सेवाको खुला छ 1 नम्बर प्रदेशले। यसले खुलाएको चाहिँ सम्भवतः अब साउनबाट कार्यतालिका निकाल्छ कि भन्ने आश गरौँ। कार्यतालिका निकाले पनि यसले चाहिँ लोकसेवा चाहिँ खुलाउँछ है त। यसले अरू प्रदेश त हल्ला खल्ला गरेर खुलाउँदैन। अरू केही छ साथीहरू? सर पशुको कहिले हुन्छ? पशुको अहिले पहिलो पार्ट हेरिरहनु भएको छौँ। सेकेन्ड पार्टको पनि सम्भवतः पशुको हुन्छ, क्लास हुन्छ। पशु नभन्नु, भेटनरी भनौँ न। पशु भने अलि चाहिँ मजा भएन क्या, भेटनरी भन्ने हो अब हामी। प्रणालीले के खुल्छ? उसले पनि त्यही भनेको छ। बजेट वक्तव्यमा के भनेको छ भने लोकसेवाका सबै चाहिँ पदपूर्ति गर्ने भनेको छ। त्यसले पनि समाप्त गर्छ है। राम बुढाले बाँकी सबै प्रदेशले कहिलेसम्म खुलाउँछ? मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँहरू तयारी कुन अवस्थामा रहनु पर्यो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ 1 नम्बर प्रायोरिटी, 2 नम्बर प्रदेश, 3 नम्बरले आफ्नो कन्टिन्यू गराएको छ। त्यसपछि 1 नम्बर प्रदेश, त्यसपछि चाहिँ तपाईँ के हो त भन्नुहुन्छ भने सुदूरपश्चिम प्रदेश, त्यसपछि तपाईँले चाहिँ के हो त भन्नुहुन्छ भने लुम्बिनी प्रदेश, त्यसपछि कर्णाली प्रदेश। मैले अहिले जसरी भने यही र्याङ्किङमा अरूले पनि खुल्ने छन् है त।
साउनमा खुल्यो भने असोज कार्तिकमा एक्जाम हुन्छ है साथीहरू, कार्तिकमा एक्जाम हुन्छ। साउनमा खुल्यो भने तपाईँलाई कार्तिकमा एक्जाम हुन्छ, टाइम चाहिँ इनफ टाइम हुन्छ पढ्नलाई। अरू केही छ साथीहरू? निम कुमार यादव भन्नुभएको छ सर तपाईँको टिकबाट युट्युबमा हेरेर 3 प्रोभिन्समा 44वटा ठिक मारे सर मैले। ल ठिक छ है, तपाईँलाई धेरै धन्यवाद छ निम कुमार यादव। तपाईँको टेक्निक फलो गरेर मैले 44वटा मिलाएको छु भन्नुभएको छ। अब यो टेक्निक फलो गर्नुहोस्। अब यस्ता टेक्निक त प्रत्येक च्याप्टर वाइज हुन्छन्, त्यति पढ्नु पनि तपाईँलाई सजिलो पनि हुन्छ। यो वास्तवमा के हो त भन्नुहुन्छ भने यो ओटिसमा किन गरे हो त भन्नुहुन्छ तपाईँलाई, त्यो पनि म तपाईँलाई भन्दै म तपाईँलाई आज यो कुरा तपाईँले छलना बनाइदिन्छु। धेरै साथीले के गर्नुभएको छ त भन्नुहुन्छ भने बिचरा चाहिँ म आफै पनि मेरो घरको यहाँलाई पनि थाहा छ, सम्भवतः कर्णाली प्रदेश सुदूरपश्चिम र विभिन्न विकट जिल्लाका साथीहरू काठमाडौँ आएर चाहिँ मेरो क्लासलाई चाहिँ 50-60 हजार रुपियाँ खर्च गर्नुपर्छ फिजिकल क्लास लिनलाई। म हिमालयन एग्रिकल्चर इन्स्टिट्युटमा पढाउँछु भन्ने कुरा तपाईँलाई थाहा छ। अब धेरै साथीहरू के हो नामै बेचेर पनि तपाईँले यहाँ पनि चन्द्र सरले उहाँ पनि चन्द्र सरले पढाउँछ भनेर नाम बेचेर चाहिँ धन्दा गरेको ऊ पनि छ। त्यो भएर साथीहरूले चाहिँ चन्द्र सरले हिमालय नै पढाउँछ कि भने ओटिसा पढाउँछ भन्ने कुरा इन्फर्मेसन फलो गरिदिनु होला। र त्यसपछि के हो त कम्तीमा 50-60 हजार रुपियाँ कम्तीमा घरमै बसेर जोगियोस् न साथीहरूको। बिचरा काठमा आएर पढ्न सक्ने क्षमता पनि हुँदैन साथीहरू। किन भन्नुहुन्छ भने 50-60 हजार भने कम्तीमा इन्डिया गएर कमाउने मान्छेको चाहिँ 2 वर्षको कमायो, 1 वर्षको कमायो, ठिक छ। त्यो भएर चाहिँ साथीहरूलाई के भने ओटिसबाट चाहिँ तपाईँलाई यस्ता क्लासहरू दियो भने धेरै साथीहरूलाई सहज पनि हुन्छ भने तपाईँको मागो यो क्लास रन गरेको साथीहरू, यसमा अन्यथा केही पनि होइन। त्यो भएर साथीहरूले चाहिँ सम्भवतः पोजिटिभ नै बुझ्नु भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि अरू सुदीप कोइराला पाल्पाको मेरो भाइ, मेरो क्लास लिएको भाइ हो सर, अब खुल्छ चाँडै नै भन्नुभएको छ। ल ठिक छ। त्यसपछि सर ओटिस अनलाइन क्लासमा विकली टेस्ट एक्जाम केही हुन्छ कि हुन्न हुँदैन भन्नुभएको छ। नियमित क्लास हुँदाखेरि अलि अगाडि हुने गरेको थियो। अब सम्भवतः यो असार भने साउनमा अफिसर एक्जाम के अरे विज्ञापन गर्छ। अफिसरको विज्ञापन लगतै विकली टेस्टहरू पनि क्लासहरू पनि विकली टेस्ट पनि हुन्छ है त। तपाईँलाई चाहिँ क्वेसन प्रोभाइड हुन्छ, त्यसको एन्सर पनि तपाईँलाई प्रोभाइड हुन्छ है त। ठिक छ सर। म जीवन मिस्यौँ ए ग्यालेक्सी के छ हिरो? जीवन म चिन्छु तिमीलाई, म मजासँग चिन्छु, मेरो क्लासको भाइ हो। ठिक छ। जिके ए जिके उहाँको क्लासको चाहिँ अल्फाबेट जिके दादा थियो, के अरे जिके दादा होइन जिके नै थियो। अति राम्रो छ सर भन्नुभएको छ। उहाँको घर सुदूरपश्चिममा, यो पनि मलाई याद छ। सुदीप बुढा पाल्पा तपाईँ के अरे सुदीप कोइराला तपाईँ घर पाल्पा हो। मेरो सबै विद्यार्थीलाई म चिन्छु। अरू साथीहरू के छ? ठिक छ। अब केही छ भने ठिक छ। अरू केही छ? तिलक नकाल भाइ मैले सम्झेको छु तपाईँलाई। जीवन म एकचोटि नाम मात्रै तपाईँलाई पढ्छु। सरले फेरि चाहिँ मेरो नामै पढेन भने तपाईँहरू चाहिँ अलि पीडामा हुनु होला फेरि। ल ठिक छ है। आजलाई यति गरौँ साथीहरू। बाँकी म तपाईँलाई अर्को दिन नयाँ च्याप्टरको साथ उपस्थित हुनेछु। चन्द्र प्रकाश रोकाया युट्युब च्यानल सब्सक्राइब गर्नु होला। आजलाई बिदा हुन्छु। यहाँहरूको पढाइको वातावरण सहज होस्, कन्टिन्यू पढाइतिर जानु होला। तपाईँको पढाइ छ साथीहरू जीवन सहज हुनेछ, पछिसम्म सहज हुनेछ। नत्र भने तपाईँ एकचोटि चाहिँ तपाईँको बुवाआमातिर फर्किनु, तपाईँको दाइ दिदीहरूसँग फर्किनु, उनीहरूको चाहिँ विगत के छ अहिले के छ। त्यो भएर के हो त भन्नुहुन्छ भने पढाइ छ भने तपाईँको सबै चिज छ, पढाइ छैन भने केही पनि छैन। यति सम्झिनु होला। आजलाई यति गर्नु बिदा हुन्छु। धन्यवाद, नमस्ते, शुभ दिन। साथीहरूलाई धेरै धेरै धन्यवाद। यो लकडाउनको समयमा, महामारीको समयमा तपाईँ आफै घरमा बसेर जुन तयारी गर्दै हुनुहुन्छ, आफ्नो तयारीलाई मजबुत बनाउनको लागि जति पनि नयाँ नयाँ अपडेट भएका रिसर्चफुल मटेरियल्सहरू छन् हामी तपाईँहरूको माझमा ल्याउने जमर्को गरिरहेका छौँ। यो कठिन परिस्थितिको बावजुद पनि हामी तपाईँहरूको माझमा एकदमै दिनदिनै नै हामी जोडिन चाहेको अवस्था हो। तर पनि भएसम्म चाहिँ हामी चाहिँ गर्दैछौँ।
साथीहरू, तपाईँ सम्पूर्ण साथीहरू जति पनि यहाँ जोइन हुनुभएको छ, एकदमै धेरै धेरै धन्यवाद। र चन्द्रप्रकाश सर, रोकाए सरलाई पनि आफ्नो अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथीहरूलाई म जाँदा जाँदै के अनुरोध गर्न चाहेँ भने, तपाईँहरूलाई ओटिसका कक्षाहरू कस्तो लाग्छन्, हामीले चाहिँ सुधार गर्नुपर्ने कुराहरू, अथवा चाहिँ तपाईँका मनमा लागेका कुराहरू हामीले यो चाहिँ गर्न सक्यो भने अझै राम्रो हुन्थ्यो, किनकि भन्ने जस्ता कुराहरू छन् भने हामी त्यसलाई चाहिँ एकदमै आत्मसात गर्दै अगाडि बढ्नेछौँ। तपाईँहरूले हाम्रो यो ओटिसको चाहिँ विभिन्न सामग्रीहरू हामीले विभिन्न चाहिँ सोसल मिडिया र प्लेटफर्महरूमा चाहिँ हामीले प्रोभाइड गर्दै आएका छौँ, फेसबुकमा, युट्युबमा, र हामी टिकटकमा पनि अहिले रहेका छौँ। टिकटकमा सरहरूले चाहिँ यो लोकसेवा तयारी गर्दाखेरि कसरी चाहिँ सम्झिने सठिक तरिका चाहिँ हामीले इक्जाम दिँदै गर्दाखेरि ठ्याक्क चाहिँ एउटा रिकल गर्ने तरिका चाहिँ कसरी गर्ने भन्नेका साना साना चाहिँ ट्रिक्सहरूलाई चाहिँ ग्यादर गरेर चाहिँ फर्मुला बनाएर चाहिँ हामीलाई सरहरूले चाहिँ त्यसरी दिनुभएको छ तपाईँहरूको माझमा। पक्कै पनि यसले तपाईँहरूलाई चाहिँ सहयोग गरि नै राखेको छ। र साथीहरूलाई मैले के पनि अनुरोध गर्न चाहेँ भन्दाखेरि, ओटिसको बारेमा तपाईँको मनमा लागेका कुराहरू एकदमै हाम्रो यो फेसबुकको पेजमा रिभ्यू भन्ने सेक्सनमा गएर मजाले तपाईँलाई चाहिँ कस्तो लाग्छन् तपाईँका शब्दहरूले हामीलाई अगाडि बढ्नको लागि अझै मार्ग निर्देश गर्ने गर्दछ। र तपाईँहरूको दिन शुभ रहोस्, एकदमै सुरक्षित रहनु होला, आफ्नो केयर गर्नु होला, सबैजनाको केयर गर्नु होला, सकारात्मक सोच लिई अगाडि बढौँ र आफ्नो तयारीलाई चाहिँ अझै राम्रो र मजबुत बनाउनुहोस् भन्दै आगामी दिनमा पनि यस्तै अरू कक्षाहरू लिएर आउने चाहिँ जमर्को गर्दै तपाईँहरूबाट हामी बिदा हुन चाहन्छौँ। र साथसाथै ओटिसका जति पनि सामग्रीहरू छन्, हाम्रा जति पनि तपाईँ तयारी गरेर बसिरहनु भएको विद्यार्थीहरूलाई हाम्रा सामग्रीहरू हामीले वेबसाइट, हाम्रो मोबाइल एप्लिकेसन्स को प्लेटफर्महरूबाट पनि हामीले दिइरहेका छौँ। र हामीलाई माया गरेर शुभेच्छा चाहिँ प्रकट गर्नुहुने केही साथीहरू हुनुहुन्छ, जस्तै यहाँ अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ भीमराज पुन, जगदीश महरा, सञ्जय सिंह। उहाँहरूले चाहिँ जसरी हामीलाई अगाडि बढिरहेका छौँ, हामी अझै अगाडि बढ्नको लागि चाहिँ हामीलाई यो प्रेरणा दिनुभएको छ। तपाईँ विद्यार्थी साथीहरू हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ र यो कुराहरूलाई चाहिँ हामीले एकदमै आत्मसात गर्दै हामी चाहिँ अझै अगाडि बढ्ने प्रण गर्दै आजको कार्यक्रमलाई यही ओजेल पार्न चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। थ्याङ्क यू, नमस्कार।